हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद वाचन गरेर सुनाइरहेका छौँ। यस पुस्तकलाई मधुबन प्रकाशनबाट प्रकाशित गरिएको हो र यसलाई मननराज पोखरेलले अनुवाद गर्नुभएको हो। आजको अङ्कमा हामी आजको 10औं भाग विद्रोह के हो यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। विद्रोह के हो? हिप्पीवादका सम्बन्धमा म केही कुरा भनौँ भनेर विद्यार्थीहरूले अनुरोध गरेका छन्। यस बारेमा पहिलो कुरो बर्नार्ड शाले एउटा किताबमा लेखेका छन्, मार्क्सिज्म फर अ रिभोल्युसनरी, क्रान्तिकारीका निमित्त केही सूत्रहरू। उनले त्यसमा पहिलो सूत्र भने अनौठोको लेखेका छन्। एक किसिमले भन्ने हो भने पहिलो सूत्रमाथि नै पनि पुरै कुरा गर्न सकिन्छ। पहिलो सूत्रमा लेखेका छन्, द फर्स्ट गोल्डन रूल इज द्याट देयर आर नो गोल्डन रूल्स। पहिलो महत्त्वपूर्ण सूत्र के हो भने महत्त्वपूर्ण सूत्र कुनै पनि छैनन्। हिप्पीवादका सम्बन्धमा पहिलो कुरो के भन्न चाहन्छु भने हिप्पीवाद कुनै वाद होइन, समस्त वादहरूको विरोध हो। पहिले त यस वादलाई नै राम्ररी जान्नु जरुरी छ। 5000 वर्षदेखि मनुष्यलाई जुन चिजले सबैभन्दा बढी पीडित बनाएको छ त्यो हो वाद। चाहे त्यो इस्लाम होस्, इसाई होस्, हिन्दू होस्, साम्यवाद होस्, समाजवाद होस्, फाँसीवाद होस् वा गान्धीवाद होस्, वादहरूले मनुष्यलाई असाध्य बढी पीडित र प्रताडित गरेका छन्। मनुष्य इतिहासमा जति पनि युद्धहरू भएका छन्, जति पनि हिंसापात भएको छ, ती सबै वादहरूकै वरिपरि घटित भएका छन्। वादहरू फेरिँदै गएका छन्, तर नयाँ वादले पुराना रोगहरूको ठाउँ लिन्छन् र मानिस फेरि जहाँको त्यही नै अडिन्छ। 1917 मा रुसमा पुराना वादहरू समाप्त भए, पुराना देवी देवताहरू बिदाबारी भए, तर नयाँ देवी देवताहरू जन्मिए, नयाँ धर्म जन्मियो। अहिले क्रेमलिन मक्का र मदिनाभन्दा कम छैन। त्यो नयाँ काशी हो जहाँ पूजाका फूल चढाउन सारा संसारका साम्यवादीहरू भेला हुन्छन्। मूर्तिहरू हटे, जिजस क्राइस्टका गिर्जाघरहरू आए, तर लेनिनको मृत शरीर क्रेमलिनको चौबाटोमा राखिएको छ, त्यसको पनि पूजा हुने गर्दछ। वाद फेरिन्छ, तर नयाँ वादले त्यसको ठाउँ लिन्छ। हिप्पी समस्त वादहरूको विरोध हो। आज जुन युवकहरूलाई हिप्पीका नामबाट चिनिन्छ, उनीहरूका धारणा के छन् भने मनुष्य वाद बिना पनि बाँच्न सक्दछ। न कुनै धर्म चाहिन्छ, न कुनै शास्त्र नै चाहिन्छ, न कुनै सिद्धान्त चाहिन्छ, न कुनै विचार सम्प्रदाय नै चाहिन्छ। किनभने उनीहरूको बुझाइ के छ भने विचारको पकड जति बढी हुन्छ, जीवन त्यति नै कम हुन्छ। हिप्पीहरूको यस कुरामा म पनि सहमति प्रकट गर्न चाहन्छु। यस अर्थमा ती अत्यन्त साङ्केतिक छन् अनि आगामी भविष्यका बारेमा सूचना दिन्छन्। आजका 100 वर्षपछि संसारमा जुन मनुष्य हुनेछ ऊ वादहरूभन्दा बाहिर त निश्चित रूपमा नै निस्किनेछ। वादको यति विघ्न विरोध हुनको कारण के हो? हिप्पीहरूका मनमा, ती युवकहरूका मनमा जो समस्त वादहरूको विरोधमा लागेका छन्, सबै मन्दिरहरू, सबै गिर्जाघरहरूका विरोधमा लागेका छन्, विरोध उब्जनाको कारण छ। अनि कारण के हो भने यतिका दिनको निरन्तर अनुभव। यो अनुभव के हो भने हामी मनुष्यमाथि जति जति वादहरू थोपर्छौँ उति नै मनुष्यको आत्मा मर्दछ। वादको जति ठुलो रूपरेखा हुन्छ उति नै भित्रको स्वतन्त्रता समाप्त हुन्छ। त्यसैले के भन्न सकिन्छ भने हामी मध्ये धेरैजसो पहिले नै मरिसकेका हुन्छौँ, पछि मात्र गाडिन्छौँ। कोही 30 वर्षमा मर्दछ अनि 70 वर्षमा गाडिन्छ। हामीले त्यसै दिन आफ्नो स्वतन्त्रता, आफ्नो व्यक्तित्व, आफ्नो आत्मा गुमाउँदछौँ जुन दिन कुनै विचारका रूपरेखाले हामीलाई चारैतिरबाट अठ्याउँदछन्। फलामका बार त देखिन्छन्, फलामका कारागार त देखिन्छन्, तर विचारका कारागार चाहिँ देखिँदैनन्। अनि जुन कारागार कम देखिन्छ त्यो त्यति नै खतरनाक हुन्छ। हालै मात्र एउटा सहरबाट बिदाबारी भएँ। धेरै मित्रहरू बिदा गर्न आएका थिए। म जुन डिब्बामा थिएँ त्यसमा एक अर्का साथी पनि थिए। उनले के देखे भने मलाई बिदा गर्न धेरै मित्रहरू आएका छन् अनि म भित्र पस्नासाथ रेल गुड्यो। उनले हतपत्त मेरो गोडा छोए अनि भने, महात्माजी, म तपाईँलाई नमस्कार गर्दछु, तपाईँ मसँगै हुनुहुन्छ भनेर साह्रै आनन्द लाग्यो। मैले उनलाई भने, म महात्मा हो कि होइन भनेर राम्ररी पत्तो लगाउनु पर्ने थियो। तपाईँले त हत्तपत्त गोडा छुनुभयो। म महात्मा ठहरिनँ भने त गोडा छुवाई कसरी फिर्ता लिनुहुन्छ? उनले भने, होइन होइन, त्यो कसरी होला र? तपाईँका लुगाले नै बताउँदछन्। मैले भने, वस्त्रबाट कोही महात्मा हुँदो हो त पुरै पृथ्वी उतिखेरै महात्मा बनिसक्ने थियो। उनले भने, होइन,
त्यतिका मान्छे बिदा गर्न आएका थिए। अनि मैले भने, भाडाका मानिस यतिका मानिसहरूलाई बिदा गर्न आउँछन्, त्यसको त अर्थ नै छैन। उनी भन्न थाले, अरू केही नभए पनि तपाईँ हिन्दू त हुनुहुन्छ होला। उनले के सोचे भने, कुनै महात्मा नभए पनि हिन्दू हुन् भने त काम चल्दो हो, गोडा छोएर कुनै ठुलो पाप पनि गरिएन। अनि मैले भने, होइन, म हिन्दू पनि होइन। अनि उनले भने, अनि तपाईँ कसरी मानिस हुनुभयो त? केही त हुनु होला, मुसलमान हुनु होला, इसाई हुनु होला। मैले उनलाई के सोधेँ भने, के तपाईँलाई म मानिस मात्र भएकामा आपत्ति छ? के मानिस भएर मात्र मेरो अस्तित्व रहन सक्दैन र? कि मैले अरू नै केही हुनुपर्छ र? उनको छटपटी हेर्न लायक थियो। कन्डक्टरलाई बोलाएर उनले आफ्नो सामान अर्को डिब्बामा ओसारे। केही बेरपछि म उनी कहाँ गएँ अनि मैले उनलाई भने, तपाईँ त सत्सङ्ग होला, साह्रै आनन्द होला पो भन्नुहुन्थ्यो। तपाईँ त खुसरुक्क आउनु पो भयो। के एउटा मानिससँग यात्रा गर्नु ठिक लागेन? हिन्दूसँग यात्रा हुन सक्थ्यो, मानिससँग यात्रा गर्न साह्रै गाह्रो छ। आज पश्चिममा जुन युवकहरूले हिप्पीका नाम ग्रहण गरेका छन्, उनीहरूको पहिलो विद्रोह के हो भने, उनीहरू के भन्दछन् भने हामी मानिस चाहिँ बाँच्नेछौँ। हामी न हिन्दू हुनेछौँ, न साम्यवादी हुनेछौँ, न समाजवादी हुनेछौँ, न इसाई हुनेछौँ। हामी सोझै विशुद्ध मानिसका चाहिँ बाँच्ने कोसिस गर्नेछौँ। विशुद्ध मानिसका चाहिँ बाँच्ने जति पनि कोसिस छ, मलाई त त्यो असाध्यै मनपर्छ। अनि मेरो बुझाइमा जिजस पनि विशुद्ध मानिसका चाहिँ बाँचे, बुद्ध पनि, महावीर पनि। त्यसैले हालै मात्र एउटा वक्तव्यमा मैले जब जिसस, बुद्ध, महावीर र कृष्ण सबैलाई हिप्पीहरूको लामो इतिहाससँग गाँच्नुपर्छ भने केही मानिसहरूलाई साह्रै विस्मय भयो। हिप्पी नाम त नयाँ हो, तर घटना भने धेरै पुरानो हो। मनुष्यको इतिहासमा मानिसले कतिपटक विशुद्ध मानिस चाहिँ बाँच्ने कोसिस गरेको छ। विशुद्ध मानिसका चाहिँ बचाइमा धेरै कुराहरू छन्। धर्म छैन, गिर्जाघर छैन, समाज छैन, अनन्त देश पनि छैन। किनभने देश, राष्ट्र सबै उपद्रवहरू हुन्, सबै रोगहरू हुन्। हिजोका दिनसम्म पाकिस्तानको भूमि हाम्रो मातृभूमि हुने गर्दथ्यो, अब त्यो हाम्रो शत्रुको मातृभूमि हो। जमिन त्यही हो, कतै टुक्रिएको छैन, कतै चिरिएको छैन। मैले सुनेको छु, हिन्दुस्तानको भागभण्डाका बेला हिन्दुस्तान पाकिस्तानको सीमामा एउटा पागलखाना थियो। त्यस पागलखानालाई हिन्दुस्तान वा पाकिस्तान कतातिर राख्ने भन्ने पनि प्रश्न उठ्यो। त्यो पागलखाना अन्त जाओस् भनेर कुनै पनि राजनीतिज्ञ उत्सुक थिएनन्। त्यसैले अधिकारीहरूले पागलहरूसँगै तिमीहरू हिन्दुस्तान वा पाकिस्तान कहाँ जान चाहन्छौ भने सोधे। अनि ती पागलहरूले भने, हामी त जहाँ छौँ त्यही नै बडो आनन्दसँग बसेका छौँ, हामीलाई कहीँ पनि जाने मन छैन। तर अधिकारीहरूले भने, जानु त परिहाल्छ, इच्छाका कुरा हुँदैनन्, तर तिमीहरूले आत्तिनु पर्दैन। तिमीहरू हिन्दुस्तान जान चाहन्छौ भने त्यहीँ जाओ, पाकिस्तान जान चाहन्छौ भने पनि उहीँ जाओ। तिमीहरू जहाँ छौ त्यही हुनेछौ, यहाँबाट हट्नु पर्दैन। त्यसपछि त ती पागलहरू मजाले हाँस्न थाले। उनीहरूले भने, हामीहरू त के ठान्दथ्यौँ भने हामी मात्र पागल हौँ, तर यी अधिकारीहरू त अझै पागल जस्ता छन्। किनभने यिनीहरू के भन्दछन् भने कतै जानु पनि पर्दैन रे। अनि के सोध्छन् भने कहाँ जान चाहन्छौ? ती पागलहरूले भने, कहीँ जानु नै पर्दैन भने त जान चाहन्छौ भन्ने के कुरो भयो र? ती पागलहरूलाई सम्झाइ बुझाइ गर्न साह्रै गाह्रो भयो। आखिरमा आधा पागलखानालाई बीचमा गाह्रो लगाएर पाकिस्तानको भागमा राखियो, आधा हिन्दुस्तानको भागमा आयो। मैले के सुनेको छु भने अहिले पनि ती पागलहरू एक अर्काका गारामाथि चढ्छन् र आपसमा के सोध्छन् भने साह्रै अचम्मको कुरो छ। हामी जहाँको त्यहीँ छौँ, तर तिमी पाकिस्तानतिर गयौ अनि हामी हिन्दुस्तानतिर गयौँ। ती पागलहरू हामीभन्दा कम पागल झै लाग्छन्। हामीहरूले जमिनको भागभण्डा गरेका छौँ, मानिसका भागभण्डा गरेका छौँ। हिप्पीहरू भन्दैछ, हामी भागभण्डा गर्दैनौँ, हामी विशुद्ध नबाँडिकन मानिस चाहिँ बाँच्न चाहन्छौँ। त्यसैले वादले बाँड्दछ। बाँड्ने सबैभन्दा सुविधायुक्त जुक्ति वाद हो। त्यसैले हिप्पीहरू के भन्दछन् भने हामी कुनै पनि वादमा छैनौँ, हामी तिमीहरूका वाद धर्मबाट उक्ताइसक्यौँ। हामीलाई विशुद्ध मानिसका चाहिँ छोडिदेऊ, हामी जस्ता छौँ त्यसरी नै बाँच्न चाहन्छौँ। यो त पहिलो सूत्र हो। त्यसैले मैले भने, यो कुरो पहिले नै जान्नु जरुरी छ। हिप्पीवाद नामको चिज छैन, हिप्पीहरू मात्र छन्। हिप्पीवाद छैनन्, हिप्पीहरू भने अवश्य छन्। ध्यान दिनुपर्ने खालको दोस्रो कुरा चाहिँ के हो भने हिप्पीहरूका के धारणा छन् भने मानिसका चाहिँ बाँच्ने मात्र नभई सहज मानिसका चाहिँ बाँचौँ। हजारौँ वर्षको सभ्यताले मानिसलाई असहज बनाएको छ, जस्तो ऊ छैन।
त्यस्तो बनाएको छ। हजारौं वर्षको सभ्यता, संस्कार, व्यवस्थाले मानिसलाई कृत्रिम र झुटो बनाउने जमर्को गरेको छ। उसका हजार अनुहार बनाइदिएको छ। मैले के सुनेको छु भने एउटा कोठामा म र तपाईँ दुईजना भेट्यौँ भने त्यहाँ दुईजना हुँदैनन्, त्यहाँ कम्तीमा पनि 6 जना हुनेछन्। एउटा म जस्तो छु, अर्को म आफू जस्तो छु भनेर सोच्छु, अनि अर्को म जस्तो हुँ भनेर तपाईँ मलाई ठान्नुहुन्छ। त्यसैले मलाई 3 र म 3, त्यस कोठामा जहाँ 2 मानिस भेट्दछन् कम्तीमा पनि 6 मानिस भेट्दछन्, कम्तीमा पनि 6 मानिस, 1000 पनि भेटिन सक्छन्, किनभने हाम्रा अनुहार हजारौं छन्, मुखुण्डा हजारौं छन्। प्रत्येक मानिस केही हो र केही देखाउँदैछ। एक थोक छ, एक थोक बन्दैछ र अर्को थोक देखिँदैछ, अनि थाहै छैन कति कति अनुहार जसरी ऐनाका अगाडि ऐना, अनि ऐनाका अगाडि ऐना, अनि एक अर्काका प्रतिबिम्ब, अनि हजारौं प्रतिबिम्ब देखिएका छन्। यी प्रतिबिम्बहरूका घुइँचामा तपाईँ कुन चाहिँ हुनुहुन्छ भनेर पत्ता लगाउनै मुस्किल छ। तपाईँ कुन चाहिँ हो भनेर छुट्याउनै गाह्रो छ। पत्नीका सामु तपाईँको अनुहार अर्कै हुन्छ, छोराका सामु अर्कै हुन्छ, नोकरका सामु एउटा हुन्छ, मालिकका सामु अर्कै हुन्छ। तपाईँ मालिकका सामु उभिँदा तपाईँसँग नभएको पुच्छर पनि हल्लिन्छ, अनि जब तपाईँ नोकरका सामु उभिनुहुन्छ तपाईँ ध्यान दिएर के हेरिरहनुहुन्छ भने उसले आफूसँग नभएको पुच्छर हल्लाउँदैछ कि छैन। मलाई हिप्पीहरूका धारणा मनपर्दो लाग्छ। उनीहरू के भन्दछन् भने हामी सहज मानिसका झैँ बाँच्नेछौँ, जस्ता हामी छौँ, धोका दिने छैनौँ, प्रवञ्चना पाखण्ड गर्ने छैनौँ। ठिक छ, कष्ट हुन्छ भने त्यो सहनेछौँ, तर हामी जस्ता हौँ त्यस्तै रहनेछौँ। मलाई तपाईँसँग रिस उठेको छ, त्यसैले गाली गर्न मन लागेको छ भनेर कसैलाई भन्नुपर्दछ भने, हिप्पीहरूलाई लाग्यो भने ऊ तपाईँका छेउमा आएर बस्दै के भन्दछ भने मलाई तपाईँसँग असाध्यै रिस उठेको छ, त्यसैले म तपाईँलाई 2-4 वटा गाली गर्न चाहन्छु। मलाई के लाग्दछ भने त्यो अत्यन्त मानवीय गुण हो, अनि उसलाई मनमा नलागेसम्म ऊ पछि क्षमा माग्न आउने छैन, किनभने ऊ के भन्नेछ भने मलाई गाली गर्न मन लागेको थियो, मैले गाली गरेँ, त्यसैले जेसुकै परिणाम भए पनि म भोग्न तयार छु। तर भित्र गाली माथि मुस्कान, यस कुरालाई ऊ अस्वीकार गर्दैछ। तर हाम्रो स्थिति के छ भने भित्र एक थोक छ, बाहिर अर्कै थोक। हामीले भित्र एउटा नर्क लुकाएका छौँ, बाहिर चाहिँ हामी अर्कै बनेका छौँ। एक मानिस जिउँदो झुट हो। हिप्पीको दोस्रो सूत्र के हो भने हामी जस्ता छौँ त्यस्तै हौँ, हामी केही पनि रोक्ने छैनौँ, लुकाउने छैनौँ। मेरा एक मित्र हिप्पीहरूको एउटा सानो गाउँमा गएर केही दिनसम्म बसे, अनि मलाई भने त्यहाँ त साह्रै छटपटी हुन्छ, किनभने त्यहाँ सबै मुखुण्डा उगारिन्छन्। त्यहाँ एक युवक अर्की युवतीका छेउमा आएर कविता सुनाई 1000 किसिमका प्रेमका कुरा गर्नुको सट्टा ऊ सोझै उसकहाँ गई के प्रस्ताव गर्दछ भने म तिमीलाई भोग्न चाहन्छु। उसले के भन्नेछ भने यतिका सारा जालका पछाडि उद्देश्य त त्यही हो। त्यसैले त्यस इच्छालाई हामी सोझै भनिदिन्छौँ। त्यस इच्छाका लागि यतिका जाल बिछ्याइरहनु पर्दैन। उसले एउटी केटी कहाँ गएर के भन्न सक्दछ भने म तिमीसँग ओछ्यानमा सुत्न चाहन्छु। यो साह्रै अत्यास लाग्दो कुरा लाग्ला, तर सारा कुराकानी, सारा कविता र सारा सङ्गीत अनि सारा प्रेम चर्चापछि पनि यही घटना हुनु छ भने त हिप्पी के भन्दछ भने त्यसलाई सोझै प्रस्ताव गर्न उचित हुन्छ। कसैलाई धोका त हुँदैन। त्यो केटी सुत्न चाहन्न भने त मलाई क्षमा गर भन्न सक्दछ। एउटा जालो सभ्यताले बुनेको छ जसले मानिसलाई बिल्कुलै झुटो एकाइ बनाइदिएको छ। अनि एउटा पति हुन्छ, ऊ आफ्नी पत्नीलाई दिनहुँ के भनिरहेको हुन्छ भने म तिमीलाई प्रेम गर्दछु, अनि भित्रभित्रै के जान्दछ भने म यो किन भन्दैछु भनेर। एउटी पत्नी हुन्छ, ऊ आफ्ना पतिलाई दिनहुँ के भनिरहेकी हुन्छ भने म तपाईँ बिना एकछिन पनि बाँच्न सक्दिनँ, अनि उही पतिसँग एकछिन बाँच्न पनि गाह्रो हुँदै गएको हुन्छ। बाबु पनि छोरालाई के भनिरहेको हुन्छ, बाबु चाहिँ छोरालाई के भनिरहेको हुन्छ भने म तँलाई किन पढाउँदैछु भने म तँलाई धेरै माया गर्छु, अनि उसले किन पढाउँदछ भने बाबु अनपढ नै रहेको हुन्छ, त्यसैले उसको अहङ्कारको चोट घाउ बनेको हुन्छ। ऊ आफ्नो छोरालाई पढाएर आफ्नो अहङ्कारको पूर्ति गर्न चाहन्छ। छोराका काँधमा राखेर अहङ्कारको बन्दुक पड्काउन खोजेको हुन्छ, तर उसले के भनिरहेको हुन्छ भने म तँलाई माया गर्दछु त्यसैले पढाउँदैछु। बाबु मन्त्रालयसम्म पुग्न सकेन, ऊ छोरालाई पुर्याउन चाहन्छ, तर ऊ के भन्दछ भने म छोरालाई माया गर्दछु त्यसैले, तर उसलाई बाबु मन्त्रालयसम्म पुग्न सकेन, ऊ छोरालाई पुर्याउन चाहन्छ, तर ऊ के भन्दछ भने म छोरालाई माया गर्दछु त्यसैले, तर उसलाई के थाहा छैन भने
छोरालाई मन्त्रालयसम्म पुर्याउनु उसलाई नर्कसम्म पुर्याउनु हो। प्रेम छ भने त कम्तीमा पनि बाबु एउटा कुरो के चाहँदैन भने छोरो राजनीतिज्ञ बनोस्। सबै आमाहरू छोराहरूलाई प्रेम गर्दछौँ भनिरहेका हुन्छन्, तर प्रेमको भने अत्तो पत्तो नै छैन। सबै बाबुहरू छोराहरूलाई प्रेम गर्दछौँ भनिरहेका छन्, सबै पतिहरू भनिरहेका छन्, सबै पत्नीहरू भनिरहेका छन्। सम्पूर्ण पृथ्वीका 3.5 अर्ब मानिस एक अर्कालाई के भनिरहेका छन् भने हामी तिमीहरूलाई प्रेम गर्दछौँ भनेर। अनि प्रत्येक 10 वर्षमा युद्धको आवश्यकता पर्दछ, जसमा 5-10 करोड मानिसहरूलाई मार्नुपर्ने खण्ड आइलाग्छ। अनि दिनहुँ कतै भियतनाम, कतै कोरिया, कतै कश्मीरमा युद्ध भइरहेकै छ। सारा संसारले प्रेम गरिरहेको छ, तर प्रेमको विस्फोट भने कहिल्यै पनि हुँदैन। सारा संसारले प्रेम गरिरहेको छ, र जब जब विस्फोट हुन्छ त्यतिखेर घृणाको मात्र हुन्छ। हिप्पी भन्दछ, अवश्य पनि हाम्रो प्रेम कतै न कतै धोका जस्तो छ। घृणा गर्दै हुन्छौँ, भनिरहेका हुन्छौँ प्रेम। म एउटी स्त्रीलाई म तिमीलाई प्रेम गर्दछु भन्दछु, अनि मेरी स्त्री छरछिमेकका मानिसतिर ध्यानपूर्वक हेर्न थाली भने चाहिँ सबै प्रेम बिदावारी हुन्छ र तरवार झिकिन्छ। कस्तो प्रेम हो यो? म त्यस स्त्रीलाई प्रेम गर्दछु भने त ईर्ष्यालु हुन सक्दिनँ। प्रेममा ईर्ष्यालाई कहाँ ठाउँ हुन्छ र? तर हामी जसलाई प्रेम गर्दछौँ तिनीहरू एक अर्काका पहरेदार मात्र बन्दछन्, त्यसदेखि बाहेक अरू केही पनि होइन। अनि एक अर्काप्रतिको ईर्ष्याको आधार खोज्छौँ, इखिन्छौँ, इख्याउँछौँ, कष्ट दिन्छौँ। हिप्पी के भन्दैछ भने त्यस्ता बेइमानी धेरै भए, अब त हामी जस्ता हौँ त्यस्तै छौँ। प्रेम छ भने प्रेम छ भन्ने छौँ, अनि जुन दिन प्रेम नहोला त्यस दिन के भनिदिनेछौँ भने अब प्रेम छैन, अब झुटा कुरामा परिरहनु छैन, म जान्छु। तर प्रेमको पुरानो धारणाले के भन्दछ भने प्रेम छ भने त फेरि कहिले हराउँदैन, शाश्वत हुन्छ। हिप्पी भन्दछ, हुँदो हो, हुन्छ भने त शाश्वत छ भन्ने छु, अडिएको छ, छैन भने छैन भन्ने छु। एउटा जालो छ जुन सभ्यताले विकसित गरेको थियो। त्यस जालामा मानिसका गर्दन कसरी च्यापिएका छन् भने मानौ फाँसी लगाएको होस्। हिप्पीको विद्रोह त्यस जालासँगको हो। हिप्पीको दोस्रो सूत्र हो सहज जीवन। जस्ता छौँ त्यस्तै हौँ। त्यस सहज हुनु साह्रै गाह्रो कुरा हो। साँच्चै भन्ने हो भने सहज हुनु धेरै गाह्रो कुरा हो, किनभने हामी जति असहज भएका हुन्छौँ र हामीले अभिनयको जति यात्रा गरेका छौँ भने हाम्रो सत्यता प्रकट हुने ठाउँमा फर्कन साह्रै गाह्रो छ। डाक्टर पल्स मनोवैज्ञानिक हुन्, उनलाई हिप्पीहरूका गुरु भन्न सकिन्छ। त्यहाँ एउटी महिला गएकी थिइन्। मैले उनलाई के भनेको थिएँ भने त्यस पहाडमा अवश्य जानु र 2-4 दिन बस्नु। अनि जब उनी पल्स कहाँ गइन् र त्यहाँका सबै स्थिति देखिन्, उनी त अतालिइन्, धेरै अतालिइन्, किनभने त्यहाँ त सहज जीवन सूत्र छ। सारा मानिस बसेका छन् र एउटा मानिस नाङ्गै आएर सभा कक्षभित्र बस्दछ। उसलाई नाङ्गिनु ठिक लागेको छ भने उसको खुसी, त्यसमा कसैलाई लिनु दिनु नै छैन। सभा कक्षभित्र न कोही चिच्याउँदछ, न कोही चाठिन्छ, न कसैले ध्यान दिएर नै हेर्दछ। उसलाई जसरी ठिक लाग्छ त्यसै गर्न दिनु छ। त्यसैले जो मानिस पलसँग महिना दिन बस्छ उसको जिन्दगीमा केही नयाँ फुलहरू फक्रन्छन्, किनभने हामी जति असहज भएका हुन्छौँ र हामीले किनभने पहिलो पटक उनीहरू हलुका पन्छी झैँ बाँच्न पाउँदछन्, बिरुवा झैँ, वा जसरी आकाशमा कहिले चिल्लाई उड्दै गरेको देखेको हुँदो। पखेटा पनि फटफटाउँदैन, पखेटा पनि खुम्चिएका हुँदैनन्, तर हावामा तैरिरहेको हुन्छ। त्यस पहाडमा पलसँग बस्दा पनि व्यक्ति हावामा तैरिरहेको हुन्छन्। एउटा मानिस बाहिर नाच्दै गरेको हुन्छ, कोही गीत गाउँदै हुन्छ भने गीतै गाइरहेको हुन्छ, कोही रुँदै हुन्छ भने रोइरहेको हुन्छ। केही रोकटोक छैन, तर हामीले त मानिसलाई सबैतिरबाट थुनछेक गरेका छौँ। केटाकेटीहरूलाई निर्देशन दिने कामबाट कथा सुरु हुन्छ। हाम्रा सबै शिक्षा नगरबाट सुरु हुन्छ, अनि हामी प्रत्येक केटाकेटीका मस्तिष्कमा बढीभन्दा बढी यो नगर भन्दै थोपर्न थाल्छौँ। अन्ततः काम गर्ने सबै क्षमता, रचनात्मकताका सबै क्षमता नगर नै रूपी यस जालामा हराउँदछ। जुन जुन कुरा हामीले नगर भनेर रोकेका थियौँ ती कुरा मानिसले कि त चोरी गरेर सुरु गर्दछ, नत्र भने भित्रभित्रै गुम्सिएर बस्छ। दुईटै मात्र बाटा छन्, कि त पाखण्डी बनोस् कि त पागल बनोस्। भित्रभित्रै सङ्घर्ष गर्यो र इमान्दार छ भने त बौलाउने छ,
होशियार भयो, चलाक भयो, धूर्त भयो भने चाहिँ पाखण्डी हुनेछ। उसले घरको पछाडिपट्टिबाट झस्केलो बनाउँदछ, जहाँबाट काम गर्ने सरसार हुनेछ। एउटा ढोका बाहिरको हुनेछ, जहाँ नगर्नेका 10 आदेश लेखिएका छन्। ऊ त्यहाँ कसरी उभिन्छ भने, म यो काम गर्दिन, अनि काम गर्ने बेग्लै संसार बनाउँदछ। मनुष्यलाई खण्डित बनाउने काममा, मनुष्यका मनलाई टुक्रा टुक्रा गर्ने काममा सभ्यताको नगर्ने शिक्षाले ठुलो काम गरेको छ। हिप्पी के भन्दैछ भने, हामीलाई जे गर्नु छ त्यो गर्नेछौँ। त्यसैले हिप्पीका निमित्त हामीले जे जति भोग्नु छ ती भोग्दछौँ, तर गर्ने एक थोक र देखाउने अर्को थोक जस्ता काम चाहिँ हामी गर्ने छैनौँ। यो बडो गहिरो विद्रोह हो। यद्यपि साधु सन्तले सधैँ के भनेका थिए भने, बाहिर र भित्र एकनाश हुनुपर्दछ। हिप्पीहरू पनि त्यही भन्दछन्, तर एउटा आधारभूत फरक छ। साधु सन्तहरूले बाहिर र भित्र एकनाश हुनुपर्दछ भन्दा त्यसको अर्थ यस्तो हुन्छ, बाहिर जस्ता छौँ भित्र पनि त्यस्तै हुनुपर्दछ। हिप्पीहरूले बाहिर भित्र एकनाश हुनुपर्दछ भन्दा उसले के भन्न खोजेको हुन्छ भने, हामी भित्र जस्ता छौँ बाहिर पनि त्यस्तै हुनुपर्दछ। यी दुवैमा फरक छ। बाहिर जस्ता छौँ त्यस्तै भित्र पनि हुनुपर्दछ भनेर साधु सन्तहरूले भन्दा उनीहरूले के भन्न खोजेका हुन् भने, भित्रको ढोका थुनिदेऊ, बाहिरभित्र एकनाश हुनुपर्छ भनेर हिप्पीहरूले भन्दछ भने उसले के भन्न खोजेको हुन्छ भने, बाहिर जुन 10 निषेध आज्ञाका पार्टीहरू झुन्डाइएका छन् तिनलाई उखेलेर फ्याँकिदेऊ, अनि जस्ता भए पनि त्यस्तै हौ। चोर हौ भने चोर, बेइमान छौ भने बेइमान, रिसाहा छौ भने रिसाहा। ठुलो खतरा चाहिँ के छ भने, क्रोधीले अक्रोधको अभिनय गर्दैछ, हिंसकले अहिंसकको अभिनय गर्दैछ, कामुकले ब्रह्मचर्यको अभिनय गर्दैछ। त्यसैले पुराना सबै संस्कृतिहरूले अभिनयलाई ठुलो महत्त्व दिन्छन् र कुशल अभिनेतालाई धुमधामले पूजा गर्दछन्। हिप्पी के भन्दैछ भने, हामी अभिनयको पूजा गर्दैनौँ, हामी जीवनका पुजारी हौँ। हिप्पी के भन्दैछ भने, झुटो ब्रह्मचर्य भन्दा साँचो यौन पनि अर्थपूर्ण हो। झुटो ब्रह्मचर्यमा पनि त्यो सुगन्ध छैन जुन साँचो यौनमा हुन सक्दछ। साँचो ब्रह्मचर्यका त कुरा नै बेग्लै हुन्। हामीलाई त्यसको सुगन्धको के पत्तो छ र? तर साँचो यौन छैन भने त साँचो ब्रह्मचर्यको कुनै सम्भावना नै छैन। अहिले हिप्पीले यी कुरा भनेका छैनन्, तर चाँडै जान्नेछन् अनि अवश्य भन्नेछन्। अहिलेसम्म त उनीहरूले के भन्दैछन् भने, जे जस्तो छ हामी त्यस्तै प्रकट गर्नेछौँ। हामी पशु हौँ भने पनि हामी पशु नै हौँ भन्ने कुरो स्वीकार छ, तर हामी पशु चाहिँ बाँच्नेछौँ। तेस्रो कुरो विचार गर्दा मलाई के लाग्दछ भने, खोजी गर्ने हो भने इसाईहरूका कथाका आदम र इभलाई हिप्पीहरूका आदिपुरुष भन्नुपर्छ। किनभने आदम र इभलाई ईश्वरले के भनेका थिए भने, तिमीहरूले ज्ञान वृक्षका फल नचाख्नु। उनीहरूले विद्रोह गरे। जुन रुखका फल नचाख्न भनिएको थियो त्यसै रुखका फल चाखे अनि उनीहरूलाई स्वर्गको बगैँचाबाट बाहिर निकालियो। हिप्पीहरूको तेस्रो सूत्र हो विद्रोह, अस्वीकार गर्ने आँट। एकातिर जी हजुरीको जिन्दगी छ, यस सरको, उसले जेसुकै भने पनि हुन्छ भनिरहेको हुन्छ। ऊ सधैँ हस् हजुर भन्न तम तयार हुन्छ। उसले कुरा राम्ररी नसुने पनि ज्यू हजुर, हस् हजुर भनिरहेको हुन्छ। आफूले कुन कुरामा होमा हो मिलाएको हो भन्ने कुरो पनि उसलाई थाहा हुँदैन, तापनि ऊ होमा हो मिलाउँदै आइरहेको छ। उसलाई एउटा रहस्य के थाहा भएको छ भने, जीवनमा बाँच्नु छ भने सबै कुरामा हजुर भन्दै जानुपर्छ। हिप्पी भन्दछ, जबसम्म हामी समाजका प्रत्येक कुरामा ज्यू हजुर भनिरहन्छौँ तबसम्म व्यक्तित्वको जन्म हुँदैन। व्यक्तित्वको जन्म नाई भन्न सुरु गर्दा मात्र हुन्छ। वास्तवमा मनुष्यको आत्मा त्यतिखेर जन्मन्छ जब कुनै मानिसले नाई भन्ने आँट गर्दछ। जब कसैले पुरै जिन्दगी दाउमा लागे पनि नाई भन्न सक्छ, अनि मानिसले एकपटक नाई भन्न थालेपछि, नाई भन्न सिकेपछि ऊभित्र पहिलो पटक यही नाई भनेकै कारण, अस्वीकार गरेकै कारण व्यक्तित्वको जन्म सुरु हुन्छ। को जुन रेखा छ त्यसलाई व्यक्तिले बनाउँदछ, हुन्छको रेखाले उसलाई समूहको अङ्ग बनाइदिन्छ। त्यसैले समूहले सधैँ आज्ञाकारितामाथि जोड दिँदै आएको छ। बाबुले आफ्नो गोबर गणेश छोरालाई के भन्दछ भने, ऊ आज्ञाकारी छ, किनभने गोबर गणेश छोराबाट नाई निस्किँदैन। वास्तवमा नाई निस्किनलाई पनि अलिकति बुद्धि चाहिन्छ। हुन्छ निस्किनलाई बुद्धि चाहिँदैन? हुन्छ त कम्प्युटराइज हो, त्यो त बुद्धि जति कम हुन्छ त्यति नै चाँडो निस्किन्छ। नाईले त सोच विचार माग्दछ, नाईले त तर्क माग्दछ। नाई भन्नु अघि 25 पटक सोच्नु पर्दछ, किनभने नाई भनेपछि कुरो सकिँदैन, सुरु हुन्छ। हुन्छ भन्दा कुरो सकिन्छ, सुरु हुँदैन।
बुद्धिमान छोरो छ भने त बाबुलाई ठिक लाग्दैन, किनभने बुद्धिमान छोराले धेरै पटक बाबुलाई पनि निर्बुद्धि सिद्ध गरिदिन्छ। धेरै जसो अवसरमा बाबुलाई पनि के लाग्दछ भने म पनि निर्बुद्धि हुँदैछु। अहङ्कारको ठुलो चोट हुन्छ, त्यसैले अप्ठ्यारामा पारिदिन्छ। त्यसैले हजारौं वर्षदेखि बाबु पुस्ता समाजले हुन्छ भन्ने बानी पारिरहेको छ। त्यसलाई उसले अनुशासन भनोस्, आज्ञाकारिता भनोस् वा जुनसुकै नाम देओस्, तर प्रयोजन भने एउटै हो। अनि त्यो के हो भने विद्रोह हुनु हुँदैन, विद्रोही चित्त हुनु हुँदैन। हिप्पीहरूको तेस्रो सूत्र के हो भने चित्त नै चाहिन्छ भने खाली विद्रोह नै हुन सक्दछ। चित्त नै चाहिँदैन भने चाहिँ कुरो बेग्लै हो। आत्मा चाहिन्छ भने विद्रोही नै हुनुपर्नेछ। आत्मा नै चाहिँदैन भने चाहिँ कुरो बेग्लै हो। ज्यू हजुर भन्नेहरूसँग आत्मा नै हुँदैन। यो त्यही जस्तै हो जसरी बाटाका छेउमा एउटा ढुङ्गो रहेको हुन्छ। बाटाका छेउमा भएको ढुङ्गो मूर्ति बन्दैन। मूर्ति त त्यतिखेर बन्दछ जब छिना र घन त्यसमाथि बज्रन थाल्छन् र छिमल्न थाल्छन्। कुनै मानिसले नाइ भन्दछ र विद्रोह गर्दछ भने सारा प्राणमाथि नै छिना र घनका प्रहार पर्न थाल्दछन्। सबैतिरबाट मूर्ति बन्न सुरु हुन्छ, तर कुनै ढुङ्गाले हुन्छ भन्दछ भने त्यहाँ छिना र घन जन्मदैनन्। त्यो फेरि बाटाका छेउमा रहेको ढुङ्गो नै बन्दछ। तर सबै सत्ता अधिकारीहरू, चाहे पिता हुन्, चाहे शिक्षक हुन्, चाहे आमा बाबु हुन्, चाहे दाजु हुन्, चाहे राजनेता हुन्, ज्यू हजुरको समूह चाहिन्छ। हिप्पीहरू भन्दछ त्यसलाई हामी अस्वीकार गर्नेछौँ। हामीहरूलाई जे ठिक लाग्छ हामी त्यसरी नै बाँच्नेछौँ। यसमा कष्ट भने अवश्य हुनेछ। त्यसैले हिप्पी पनि एक प्रकारको सन्यासी नै हो। वास्तवमा सन्यासी कुनै पनि दिन एक प्रकारको हिप्पी नै थियो। उसले पनि अस्वीकार गरेको थियो, अनागरिक थियो, समाज छोडेर भागेको थियो। जसरी महावीर नाङ्गै उभिएका थिए। महावीर जुन दिन बिहारमा नाङ्गै उभिएका थिए होलान्, मलाई के लाग्दैन भने त्यस दिन पुरानो समूहले त्यस मानिसलाई स्वीकार गरेको हुँदो हो। कहाँसम्म कुरो उठे भने अहिले महावीरलाई मान्नेहरूका पनि दुई समूह छन्। एउटाले के भन्दछ भने लुगा लगाउँथे, तर ती अदृश्य लुगा थिए, देखिँदैन थिए। त्यो पुरानो ज्यू हजुर होला। अहिले आखिरमा महावीरलाई पनि लुगा पहिर्याइदियो, तर त्यस्ता लुगा जुन देखिँदैनन्। त्यसैले केही मानिसहरूलाई के भ्रम भयो भने उनी नाङ्गा थिए। उनी नाङ्गा थिएनन्, लुगा लगाउँथे। जिजस, बुद्ध वा महावीर जस्ता सबै मानिस विद्रोही हुन्। वास्तवमा मनुष्य जातिको इतिहासमा जसका नाम गौरव साथ लिन सकिन्छ ती सबै विद्रोही हुन्। त्यसैले कृष्ण जस्ता ठुला महाहिप्पी खोज्न त असम्भव नै छ। त्यसैले कृष्णलाई मान्ने मानिस कृष्णलाई टुक्रा टुक्रा पारेर स्वीकार गर्दछ। सूरदास कहाँ जाने हो भने उनी कृष्णलाई बालकभन्दा माथि बढ्नै दिँदैनन्, किनभने बालकभन्दा माथि बढ्यो भने उसले जुन उपद्रव गर्नेछ त्यो सूरदासको पकडभन्दा बाहिरको हुनेछ। त्यसैले बालकृष्णलाई उनी स्वीकार गर्न सक्दछन्, सानो बालकलाई, अनि उसले गर्ने चोरी पनि निर्दोष भइदिन्छ। तर सूरदास के सोच्न सक्दैनन् भने उनका कृष्णले रासलीला गर्दैछन्, गोपीहरूसँग प्रेम गर्दैछन् र नुहाउँदै गरेका स्त्रीहरूका लुगा लिएर रुखमाथि चढेका छन्। अनि पुरानो जी हजुर जब व्याख्या गर्न आउँदछ उसले के भन्नेछ भने ती गोपीहरू होइनन्, गोपीहरूको अर्थ हो इन्द्रियहरू। त्यसैले इन्द्रियहरूलाई निवारण गरेर उनी रुखमाथि चढेका छन्, कुनै स्त्रीलाई निवारण गरेर होइन। ज्यू हजुर बारम्बार फर्किएर विद्रोहलाई पनि आफ्नो शिविरमा उभ्याउँदछ। त्यसैले जिजसलाई सुलीमा टङ्ग्याउनु पर्दछ। तर 200-400 वर्षपछि जिजस पनि त्यही लाममा उभिन्छन्। हामीले कहिले के सोचेका छैनौँ भने जिजसलाई सुलीमा टङ्ग्याउनु पर्ने कारण के थियो? जिजसलाई सुलीमा टङ्ग्याउनु पर्ने कारण अनौठोको थियो। ठुल्ठुला कारणहरूमध्ये एउटा के थियो भने उनी अपरम्परावादी थिए, उनी अन्धविश्वासी थिएनन्, उनी अस्वीकार गर्ने व्यक्ति थिए। मानिसहरूले भने त्यो म्याग्डलिन बेस्या हो, उसका घरमा नबस। अनि जिजसले भने म नै बेस्याका घरमा बसिन भने अरू को बस्ला। त्यसैले के कुरो जान्दा आश्चर्य होला भने जुन दिन जिजसलाई सुलीमा टङ्ग्याइएको थियो त्यस सुलीका नजिक न जिजसका कुनै अनुयायी थिए न कुनै शिष्य थिए। त्यस सुलीका नजिक जिजसका बुद्धिमान शिष्यहरूमध्ये कोही पनि थिएनन्। जिजसका नजिक 2 आइमाईहरू थिए। एउटी त्यही बेस्या थिए जो उनको फाँसीको कारण बनेकी थिए। सुलीबाट जसले लासलाई तल झारेको थियो त्यो म्याग्डलिन नै थिए। त्यसैले जिजसलाई स्वीकार गर्नु त्यस समाजका लागि असम्भव भएको हुँदो।
त्यसैले जिजसलाई जब सुलीमा टङ्ग्याइएको थियो त्यतिखेर दुई चोरहरूका बीचमा सुली राखिएको थियो। दुईतिरबाट दुई चोरहरूलाई झुन्ड्याइयो, बीचमा जिजसलाई झुन्ड्याइयो। अनि जनता मध्येबाट मानिसहरूले चिच्याउँदै यी चोरहरूलाई किन मार्दछौ भने, तर जिजसलाई किन मार्दछौ भनेर कसैले पनि भनेनन्। ती मानिस त्यसपछि करोडौँ मानिसका उद्धारक बने। त्यसपछि हामी व्याख्या गर्दैछौँ, फेरि हामी बन्दोबस्त गर्नेछौँ। त्यसपछि हामी सबै सरसफाइ गर्दैछौँ। विद्रोह आत्माको जन्म हो। हिप्पी विद्रोहमा बाँचिरहेको छ। यस सम्बन्धमा मलाई के कुरा भनिदेऊ जस्तो लागेको छ भने हिप्पी क्रान्तिकारी होइन, विद्रोही हो। क्रान्तिकारी होइन, विद्रोही हो। त्यसैले क्रान्ति र विद्रोहको फरकलाई अलिकति बुझ्न उपयोगी हुन्छ। वास्तवमा हजारौँ वर्षमा कति क्रान्ति भइसकेका छन्, तर सबै क्रान्तिहरू असफल भए। हिप्पीको भनाइ के छ भने सबै क्रान्तिहरू असफल भए, किनभने क्रान्ति सफल नै हुन सक्दैन। अनियोजित विद्रोह मात्र सफल हुन सक्दछ। 1917 को क्रान्ति असफल भयो, किनभने एउटा जारलाई मारेर अर्को जार त्यस ठाउँमा बस्यो। नाम मात्र फेरियो, त्यसको नाम स्टालिन भयो। ऊ दोस्रो जार हो। कुनै पनि जारले त्यतिका मानिस मारेका थिएनन्। स्टालिनले आफ्नो जीवनमा 1 करोड मानिसहरूको हत्या गर्यो। जुन जारले अथवा सबै जारले मिलेर पनि यतिका मानिस मारेका थिएनन्। त्यसैले अप्ठ्यारो कुरो के हो भने क्रान्ति भए तापनि त्यसभन्दा माथि एउटा जार बस्दछ। नाम फेरिन्छ, झन्डा फेरिन्छ, बस्नेहरू फेरिँदैनन्। उही चङ्गेज, उही तैमुर फेरि फर्केर बस्दछ। हिटलर समाजवादी थियो। उसको दलको नाम थियो नेसनलिस्ट सोशलिस्ट पार्टी, राष्ट्रवादी समाजवादी दल। हिटलरले जे गर्यो उसले त्यसो गर्ला भनेर कसले सोचेको थियो र? क्रान्तिहरू जब सफल हुन्छन् अनि के थाहा हुन्छ भने सबै व्यर्थ भए। सफल नहुन्जेल के लाग्दछ भने धेरै थोक हुँदैछन्, त्यसपछि सबै व्यर्थ हुन्छन्। हाम्रै देशमा पनि क्रान्ति भयो र 1947 पछि हामीले स्वतन्त्रता आयो भन्ठान्यौँ। त्यसपछि 1947 पछि पनि हामी के सोच्दैछौँ भने 22 वर्ष भए, अझसम्म पनि आएन। कहिले आउला? हो, एउटा फरक आएको छ। गोरा छालाका मालिक फेरिए, त्यसका ठाउँमा काला छालाका मानिस बसे। काला छाला हुनेहरूलाई के लाग्यो भने गोरा छाला नै हुनुपर्दछ। छाला गोरो बनाउन त गाह्रो थियो, उनीहरूले लुगा चाहिँ सेता बनाए। खालि त्यति मात्र फरक भयो। यस देशमा अङ्ग्रेजहरूले त्यति गोली पड्काएनन् जति हामीले आफ्ना मानिसहरू भनेकाहरूलाई उनीहरूले पड्काए। इतिहासले कहिले सोध्यो भने उसले के सोध्नेछ भने दास्ताको समयमा त्यति गोली पड्काउनु परेन। स्वतन्त्रतापछि आफ्नै मानिसहरूमाथि त्यतिका गोली पड्काउनु पर्यो। यो कुरो के हो? के भएको हो यो? कुनै क्रान्ति पनि सफल हुन सकेनन्। नहुने कारण छ। एउटा त के हो भने क्रान्तिका उपकरण अक्रान्तिकारी हुन्छन्, परम्परावादी हुन्छन्। दोस्रो चाहिँ के हो भने क्रान्ति वस्तुतः प्रतिक्रियात्मक हुन्छ। त्यसको प्राण त्यसैमा हुन्छ जसबाट ऊ भिड्दछ। त्यसपछि शत्रु मर्नासाथ उसको अस्तित्वको कारण पनि रहँदैन। क्रान्तिको सफलता मृत्यु बन्दछ। हिप्पीको धारणा के हो भने क्रान्ति किन सफल हुँदैन भने क्रान्ति फेरि समाजलाई नै केन्द्र मानेर चल्दछ। ऊ भन्दछ समाज फेरियोस्। विद्रोहले व्यक्तिलाई केन्द्र बनाएर मान्दछ, क्रान्तिले समाजलाई केन्द्र मान्दछ। क्रान्ति भन्दछ समाज फेरियोस्, हिप्पी भन्दछ भर्सेला परोस् तिम्रो पुरा समाज। म फेर्दछु, म तिम्रो समाजका निमित्त रोकिन्न, म एक्लै फेरिन्छु। त्यसैले हिप्पी व्यक्तिगत विद्रोह हो। त्यसैले मेरो बुझाइमा यो कुरो बडो मूल्यवान छ, किनभने सबै क्रान्तिहरू असफल भए तैपनि हामी नयाँ क्रान्तिका कुरा सोच्दै रहन्छौँ। वास्तवमा क्रान्ति गर्ने काममा जति बन्दोबस्त गर्नुपर्दछ त्यसले क्रान्तिकै हत्या गरिदिन्छ। प्रथमतः क्रान्ति गर्न सङ्गठन बनाउनु पर्दछ, अनि सङ्गठन बनाइएपछि त्यसका आफ्ना नियमहरू हुन्छन्। त्यो सङ्गठन जेसुकैको होस्, जब सङ्गठन बन्दछ अनि कुनै विचार सङ्गठन बन्दछ त्यसपछि सबै रोगहरू फर्कन्छन्। जुन रोग पुराना सङ्गठनमा थिए ती पुराना सङ्गठनका कारण थिएनन्। सङ्गठनका कारण केही रोग अनिवार्य हुन्छन्। सङ्गठन हुँदा कोही पदमा हुन्छ, मालिक हुन्छ, कोही अधिनायक हुन्छ, आज्ञा दिन्छ। सङ्गठन भएपछि मुठ्ठीभर व्यक्ति शक्तिशाली हुन्छन्। सङ्गठन भएपछि धन बटुलिन्छ। सङ्गठन भएपछि भिड जम्मा हुन्छ। त्यसैले ध्यान रहोस्, भिड सधैँ परम्परागत हुन्छ, भिड सधैँ जीव हजुर हुन्छ। हिप्पी के भन्दछ भने अब क्रान्तिबाट हुँदैन, अब त विद्रोह गर्नुपर्छ। विद्रोहको अर्थ के हो भने
जसलाई कुनै कुरो गलत हो भन्ने लाग्दछ भने ऊ तुरुन्तै त्यसबाट अलग होस्। उनीहरूको एउटा शब्द छ, ड्रपिङ आउट। उनीहरू भन्दछन् बाटामा भिड जाँदैछ भने हामी पुरै भिडलाई बदल्दछौँ भन्ने आग्रह राख्दैनौँ। हामीलाई के लाग्दछ भने यो भिड गलत छ, त्यो बाटो गलत छ, हामी बाटो छोडेर तल ओर्लन्छौँ। हामी भन्दछौँ नमस्कार, तिमीहरू जाओ। व्यक्तिगत विद्रोहको यो धारणा अत्यन्त नयाँ छ, बडो बलियो पनि छ, किनभने सम्भवतः कुनै पनि क्रान्तिकारीले यतिका दाउ थापेको छैन होला। उनीहरू भन्दछन् सबै फेर्दछौँ, त्यसैले एउटा साम्यवादी पनि करोडपति हुन सक्दछ, केही मुस्किल छैन। ऊ के भन्दछ भने जब समाज फेरिन्छ सबैका सम्पत्ति बाँडिएलान् अनि मेरो पनि बाँडिन्छन्, तर जबसम्म सबैका बाँडिँदैनन् त्यतिन्जेल मैले बाँड्नुपर्ने फिक्री किन गर्नु पर्यो र? तर हिप्पी भन्दछ सम्पत्ति रोग हो भने त म बाहिर निस्किन्छु अनि जतिखेर समाज फेरिएला, तर त्यतिखेर तिमी मलाई जिम्मेवार ठान्न सक्दैनौ। भियतनाममा गलत युद्ध भइरहेको छ भने क्रान्तिकारी के भन्दछ भने आन्दोलन चलाओ, हडताल गर, घेराउ गर। हिप्पी भन्दछ सबैले घेराउ गर, सबैले हडताल गर, सबैले आन्दोलन चलाओ, तर चलाउनका लागि हिंसा हुनुपर्दछ। घेराउ गर्ने काममा हिंसा हुनुपर्दछ। कुनै दिन तिमीले जित्यौ भने जित्दा तिमी कति हिंसक हुनेछौ भने भियतनामको सट्टा अर्को भियतनाम तिमीले नै चलाइदिनेछौ। हिप्पी के भन्दछ भने हामीलाई के लाग्दछ भने भियतनाम गलत हो, हामी युद्धमा जान अस्वीकार गर्दछौँ। तिमी हामीलाई गोली ठोकिदेऊ, हामी यहीँ बसेका छौँ, हामी जाने छैनौँ। व्यक्तिगत विद्रोह पहिलोपटक एउटा विशुद्ध व्यक्तिले के आँट गर्दैछ भने सारा समाज गलत लाग्दछ भने हामी बाहिर जाउँ। उनीहरू समाजका विवाहका नियम फेर्दछौँ र हामी सुध्रन्छौँ भन्दैनन्। उनीहरू के भन्दैछन् भने हामीले आफ्ना निमित्त नियम फेरेका छौँ, अब जे कष्ट हुनेछ ती सहनेछौँ। त्यसैले हिप्पी त्यस्ती केटीसँग बस्न थालेको छ जससँग उसको विवाह भएको छैन। हिप्पी केटीहरू त्यस्ता केटाहरूसँग बस्न थालेका छन् जससँग उनीहरूको विवाह भएको छैन, किनभने हिप्पी के भन्दछ भने विवाह कानुनी वेश्यावृत्ति हो, समाजद्वारा आदेश प्राप्त, अनुमति प्राप्त वेश्यावृत्ति हो। समाजले दुई व्यक्तिहरूलाई अनुमति पत्र दिन्छ र भन्दछ अब हामी तिमीहरूका बीचमा बाधा त्यसर्याउने छैनौँ। अनुमति पत्र दिने अनेकौं जुक्तिहरू छन्। कतै सात फेरो मारेर अनुमति पत्र दिइन्छ, कतै माला पहिर्याएर दिइन्छ, कतै कार्यालयमा रजिस्ट्रारमा हस्ताक्षर गराएर दिइन्छ। यी विधिहरू त वाहियात हुन्, चाहिँदैनन्। महत्त्वपूर्ण कुरो त के हो भने समाजले अनुमति पत्र दिन्छ र के भन्दछ भने अब यी दुई मानिसहरूका बीचमा जे यौन सम्बन्ध हुनेछ त्यसमा हामी बाधा दिने छैनौँ। हिप्पी के भन्दछ भने मेरो प्रेम मेरो निजी कुरा हो अनि जससँग मेरो प्रेम छ त्यो दुई व्यक्तिका बीचको कुरा हो। त्यसमा हामीले समाजबाट स्वीकृति लिने कुरो कहाँबाट आयो र? त्यसमा पुरा समाजको सम्बन्ध कहाँ छ र? त्यो सम्पूर्ण समाज हाम्रा प्रेममाथि पनि नियन्त्रण गर्ने जमर्को किन गर्दछ? यसले हामीलाई स्वतन्त्र व्यक्तिको रूपमा रहन बिल्कुलै दिँदैन। प्रेममाथि पनि त्यसको नियन्त्रण हुनुपर्दछ। तर ऊ कष्ट सहँदैछ, किनभने हिप्पी केटीका सन्तान जन्मन्छन्। विद्यालयमा भर्ना गर्न जाँदा शिक्षकले सोद्धछ यसका बाबुको नाम, अनि हिप्पी केटी के लेखाउँदछ भने यसको कुनै बाबु छैन, आमा मात्र छे। बडो कष्ट छ। जुन गाउँमा एउटी केटी यसको बाबु छैन, आमा मात्र छे भन्न सक्दछे भने तपाईँ बाबु बिना नै नाम लेखिदिन सक्नुहुन्छ भने त ठिक छ। मलाई उपनिषदको एउटा कथाको सम्झना हुन्छ, सत्यकाम जवालको। समय फेरिन्छ, त्यसैले हामी यस कथालाई राम्रो रूप दिन्छौँ। सत्यकाम गुरुका आश्रममा गए अनि सोधियो तिम्रा बाबुको नाम के हो? अनि ऊ फर्कियो। उसले आफ्नी आमासँग मेरा बाबुको नाम के हो भनी सोध्यो। अनि उसकी आमाले भनिन् म युवा छँदा जब तेरो जन्म भयो त्यतिखेर म धेरै मानिसहरूका सेवा गर्दथेँ। तेरो बाबु को हुन् त्यो मलाई थाहा छैन। त्यसैले त फर्केर जा, आफ्ना गुरुलाई भनिदिनु मेरो नाम सत्यकाम हो, मेरी आमाको नाम जाबाल हो, त्यसैले तपाईँ मलाई सत्यकाम जाबाल भन्न सक्नुहुन्छ। अनि मेरी आमाले के भन्नुभएको छ भने जब उहाँ युवा हुनुहुन्थ्यो त्यतिखेर धेरै मानिसका सम्पर्कमा आउनुभयो, बाबु को हुन् थाहा छैन। सत्यकाम फर्केर गए। उनले गुरुलाई के भने मेरी आमाले के भन्नुभएको छ भने जब म युवा थिएँ त्यतिखेर धेरै मानिसका सम्पर्कमा आए, तेरो बाबु को हुनुहुन्छ भन्ने थाहा छैन। उहाँले कति मात्र भन्नुभयो भने मेरो नाम सत्यकाम हो र आमाको नाम जाबाल हो, त्यसैले तपाईँ मलाई सत्यकाम जाबाल भन्न सक्नुहुन्छ। मैले त सुनेको छु कसैले के भन्दै थिए भने
जाबालकै नामबाट जबलपुर बनेको हो। मलाई थाहा छैन, मलाई कसैले भनेको थियो, हुन सक्छ। तर गुरुले भने, त्यसो भए म तिमीलाई लिन्छु, किनभने म के ठान्दछु भने तिमी निश्चय नै ब्राह्मण हौ, किनभने यति सत्य त खालि ब्राह्मणले बोल्न सक्दछ। तिमीले आमाले कति सत्य कुरा गरिन् भने मलाई थाहा छैन। धेरै मानिसका सम्पर्कमा आए, बाबु को थिए भन्ने थाहा छैन। यति सत्य त ब्राह्मणले मात्र बोल्न सक्दछ। हिप्पी एक अर्थमा ब्राह्मण हो। कुन अर्थमा ब्राह्मण हो भने जीवनको जुन सत्य छ, जस्तो छ ऊ त्यस्तै बोल्दैछ, भन्दैछ यी 3 कुरा। अनि अन्तिम चौथो कुरो, त्यसो भए हिप्पीका बारेमा मेरो दृष्टिकोण के छन् त्यो म तपाईहरुलाई भनौँ। चौथो कुरो, मनुष्यले यति सम्पत्ति, यति सुविधा, यति सामग्री उत्पन्न गरेको छ, तर कुनै गहिरो अर्थमा मनुष्यभित्र दरिद्र भएको छ, चेतना संकुचित भएका छन्। त्यसैले हिप्पीको चौथो सूत्र हो चेतनाको विस्तार। ऊ के भन्दछ भने हामी आफ्नो चेतनालाई राम्ररी विस्तार गर्दछौँ, त्यसैले चेतना फैलाउन ऊ सबै किसिमका प्रयोग गर्दैछ। चेतना कसरी फैलिन्छ, संकुचित चेतनाको विस्तार कसरी हुन्छ भनेर गाँजा, अफिम, भाङ, चरेस, एलएसडी, मेस्कलिन, मारिजुआना, योग ध्यान सब थोक गर्दैछ। अनि रासायनिक औषधिको पनि उपयोग गर्दैछ। एलएसडी, मेस्कलिनद्वारा केही छिनका लागि नयाँ चित्त, नयाँ लोकमा प्रवेश गर्दछ। कानुन विरोधमा छ, किनभने कानुन त प्रत्येक नयाँ चिजको विरोधमै हुन्छ, किनभने कानुन त एउटा बेलामा बन्दछ र युग बदलिन्छ। कानुन त विरोधमै छ। कानुनले त एलएसडीलाई पाप ठान्दछ। म केही पनि बुझ्दिनँ। एलएसडी र मेस्कलिनमा धेरै सम्भावना छन्। जुन कुराको धेरै सम्भावना छन् भने यी दुवै चिज मनुष्यलाई चेतनाको नयाँ दर्शन गराउने काममा सफल रूपमा प्रयोग गर्न सकिन्छ। म के मान्दिनँ भने यीद्वारा समाधि उपलब्ध हुनेछ, तर समाधिको एक झल्को अवश्य पाउन सकिन्छ। अनि झल्को पाइएपछि समाधिको तिर्खा उत्पन्न हुन्छ। आज पश्चिममा योग र ध्यानका लागि जति आकर्षण छ, त्यसको गहिराईमा एलएसडी छ। लाखौं मानिसहरू एलएसडी खाएर हेर्दैछन्। कुनै मानिसले एलएसडीको एउटा चक्की खाएपछि उसको सम्पूर्ण संसार केही घण्टाका लागि बदलिन्छ। अनि हामीले विलियम ब्ल्याकका कविता पढ्यौँ भने के लाग्दछ भने ब्ल्याक केही यस्ता रङहरू जान्दछन् जुन हामी जान्दैनौँ। उनलाई फूल कस्तो देखिन्छ जुन हामीलाई देखिँदैन, तर एलएसडी लिएर हामी पनि त्यही जान्दछौँ। एक एक पात रङ्गीन हुन थाल्दछ, एक एक फूल अद्भुत हुन्छन्। एउटा मानिसका आँखामा कति गहिराई देखिन थाल्छ भने त्यति त कहिल्यै देखिएको हुँदैन। एउटा साधारण कुर्सीले पनि जीवन्त अर्थ लिन्छ। केही बेरका लागि जगत अर्कै किसिमको देखिन थाल्दछ। अँध्यारो रातमा बिजुली चम्केसरी एक निमेषका लागि रुख देखिन्छ, फूल देखिन्छ, बाटो देखिन्छ। बिजुली गएपछि त फेरि अँध्यारो भरिन्छ। तर हामी बिजुली चम्किनुभन्दा अघि जस्ता थियौँ त्यही मानिस रहन सक्दैनौँ। यी लागु औषधिहरू, रासायनिक तत्त्वहरूलाई हिप्पीहरूले पर्याप्त मात्रामा प्रयोग गर्दैछन्। मेरो बुझाइमा सोमरस पनि यसभन्दा अलग कुरो थिएन। अल्डोस हक्सले एउटा किताब नै लेखेका छन्, अनि त्यसमा सन् 2000 पछि जुन विकसित लागु औषधि, रासायनिक द्रव्य हुनेछ त्यसको नाम पनि सोमा लेखिएको छ, सोमरसकै आधारमा। अनि जसले एलएसडी र मेस्कलिन खाएका छन् उनीहरूलाई त पहिलोचोटि के ख्याल आयो भने वैदिक ऋषिहरूलाई देवी देवताहरू जमिनमा हिन्डुल गरेको दृश्य किन देखिन्थ्यो, त्यो हामीले पनि देख्न सक्छौँ। भाङमा अलिअलि त्यो तत्त्व छ, धेरै छैन, साह्रै थोरै। तर भाङ खाएपछि अलिकति ह्याङओभर हुन्छ। एलएसडीबाट कुनै ह्याङओभर हुँदैन। गाँजामा पनि अलिअलि तत्त्व छ, तर धेरै होइन। हजारौं वर्षदेखि साधुहरूले भाङ, गाँजा, अफिमको उपयोग गर्दै आएका छन्। त्यो अकारण भने छैन। अनि यता जति खोजी हुन्छ त्यसबाट अचम्ममा पार्ने केही तथ्यहरू प्रकट हुन्छन्। एउटा मानिसले धेरै बेरसम्म उपवास गर्यो भने शरीरमा जे फरक आउँछ त्यो रासायनिक हुन्छ। अनि माथिबाट हेर्दा के लाग्दछ भने महावीर त गाँजाका कट्टर विरोधी हुन्, तर उपवासका पक्षमा धेरै छन्। यद्यपि उपवासबाट पनि 30 दिनसम्म भोकै रहँदा शरीरमा जुन फरक आउँछ त्यो रासायनिक नै हुन्छ, केही फरक छैन। प्राणायामबाट पनि जे फरक आउँछ त्यो रासायनिक नै हो। एउटा मानिस विशेष विधिबाट सास तान्छ भने अक्सिजनको मात्रा फरक पर्न थाल्दछ। धेरै अक्सिजनले केही तत्त्वहरूलाई डढाइदिन्छ, केही तत्त्वहरूलाई जोगाइदिन्छ। भित्र जुन परिवर्तन हुन्छ त्यो रासायनिक नै हो। हिप्पी के भन्दछ भने अहिलेसम्मका जति साधना पद्धतिहरू छन्
तिनीहरूले कुनै न कुनै रूपमा रासायनिक परिवर्तन मात्रै ल्याएका छन्। त्यसैले रासायनिक परिवर्तन एउटा चक्कीबाट पनि ल्याउन सकिन्छ। हिप्पीको चौथो जोर केमा छ भने जुन कारणले ऊ चिन्तामा परेको छ त्यो यी लागु औषधहरूको कारण नै हो। कानुन त्यसको विरोधमा छ। कानुन तिनीहरूले बनाएका थिए जसलाई एलएसडीका बारेमा केही पनि थाहा थिएन। यस दिशामा डाक्टर लियरी एक अद्भुत मानिस हुन्। उनले औषधिहरूले कसरी मनुष्यलाई समाधिसम्म पुर्याउन सक्दछ भनेर यसबारेमा धेरै काम गरे अनि जुन मानिसले एकपटक यस किसिमको प्रयोग गरेका छन् उनीहरू अर्कै किसिमका भए। तिनका जिन्दगी अर्कै किसिमको हुन्छ। जसरी हामी तनावमा बाँचेका हुन्छौँ त्यसरी नै कसैले यस किसिमको औषधि खायो भने त सम्पूर्ण मन विश्रामपूर्ण हुन्छ। त्यसपछि तपाईँ बाँच्नुहुन्छ, तनावमा होइन, अहिले नै यहाँ। त्यसका लागि हिप्पीहरूका जुन शब्द छन् ती हुन् टर्निङ अन। कुनै एउटा घुम्ती छ, ढोका छ जुन एउटा चक्की खानासाथ उघ्रन्छ, ड्रपिङ अफ बाटाका छेउमा ओर्लनु भने चाहिँ टर्निङ अन। जहाँ हामी छौँ त्यहाँबाट अन्त कतै मोडिनु, त्यस संसारमा, त्यस आयाममा जसका बारेमा हामीलाई पत्तो नै छैन। रासायनिक प्रयोगद्वारा मनुष्यको चेतना विस्तीर्ण हुन सक्दछ र सौन्दर्य बोधले भरिन सक्दछ। यस दिशामा डाक्टर लियरीले धेरै गहिरा प्रयोगहरू गर्दैछन्। उनका सासाना समूहहरू बनेका छन् जङ्गलहरूमा, पहाडहरूमा, गाउँहरूका बाहिर। प्रहरी उनका पछि लागेका छन्, तिनलाई उखेलेर फ्याँक्दैछ। अमेरिकामा मात्र 2 लाख हिप्पीहरू छन्। यो त ठिक गणनाको सङ्ख्या हो, तर धेरैजसो मानिस जो सावधिक हिप्पी बन्दछन् त्यस्तै 2-4 महिनाका लागि अनि फेरि संसारमा फर्केर जान्छन्। तिनका सङ्ख्या पनि ठुलै छ। धेरै केन्द्रहरू छन् जहाँ बसेर यी सबैको प्रयोग चल्दैछ। त्यहाँ मानिसहरू एकदमै वैज्ञानिक निरीक्षणमा एलएसडी र यस्ता अन्य चिजहरू लिइरहेका छन्। अल्डोस हक्सले एउटा किताब लेखेका छन्, डोर्स अफ पर्सेप्सन। त्यस किताबमा उनले के भनेका छन् भने कबीर र नानकलाई जे भएको थियो अब म के जान्दछु भने के भएको थियो। एलएसडी खाएपछि हक्सलेलाई के लाग्दछ भने के भयो, किनभने अनहद नाद बज्दैछ, अमृतको वर्षा हुँदैछ, आकाशमा बादलै बादल लागेका छन् र अमृतै अमृत बर्सिरहेको छ अनि कबीर नाच्दैछन् भनेर उनी यस्ता किसिमका कुराहरू भन्दैछन्। अनि हामी यी कुरा कविता पढेर जान्ने कोसिस गर्दछौँ, तर न अमृतले भरिएको कुनै बादल देखिन्छ, न अमृत बर्सिएको नै देखिन्छ, न कुनै अनहद नाद नै सुनिन्छ। तर एलएसडी खाएपछि त्यस्ता आवाजहरू सुनिन थाल्दछन् जो कहिल्यै सुनिएका थिएनन्। अनि यस्तो बर्खा सुरु हुन्छ जुन कहिल्यै भएको थिएन। अनि कहिल्यै नभएसरी मन अति चङ्गा र नयाँ बन्दछ। हिप्पीको चौथो नवीनतम कुरो यो हो, रासायनिक द्रव्यद्वारा चेतनाको विस्तार। यी 4 सूत्रलाई म मौलिक ठान्दछु। मेरा के प्रतिक्रिया छन् ती म संक्षेपमा भनौँ। हिप्पीहरूले साना साना समुदाय बनाएका छन्। त्यो समुदाय वैकल्पिक समाज हो। उनीहरू भन्दछन् एउटा तिम्रो समाज हो, ज्यू हजुरको, भियतनाममा लड्नेहरूको, कश्मीर कसको हो भनेर दाबी गर्नेहरूको, अनि एउटा हाम्रो चाहिँ छ जसको कुनै दाबी छैन, जसको भियतनाममा कसैसँग सङ्घर्ष पनि छैन, कश्मीरमा कसैको पनि झगडा छैन, राजधानीहरूमा जाने कसैको इच्छा छैन। एउटा समाज तिम्रो हो जसमा तिमी के भन्दैछौ भने भविष्यमा सब थोक हुनेछ। अर्को हाम्रो समाज छ जसले भन्दछ जे हुनु छ त्यो यहाँ र अहिले होस्। हिप्पीहरूको वैकल्पिक समाज हो। कोही यस समाजबाट उक्ताए, अत्तालिए, दिक्क भए भने उनीहरू त्यस समाजमा प्रवेश गर्दछन्। हिप्पी अहिले र यहाँ सधैँ आनन्दमा छ। ऊ के भन्दछ भने अहिले आनन्दमा छु अनि भोलिको चिन्ता गर्दिन। हिप्पीहरूका विद्रोहका सम्बन्धमा मेरो पहिलो दृष्टि चाहिँ यस्तो छ। पछाडिबाट थालौँ। लागु औषधिबाट निश्चय नै रासायनिक तत्त्वहरूद्वारा झल्को पाउन सकिन्छ, तर झल्को मात्र हुन्छ, अवस्था होइन। महावीर वा कबीर वा बुद्धसँग जे छ त्यो अवस्था हो, झल्को होइन। तर झल्को पनि मूल्यवान चिज हो। झल्कालाई अवस्था ठान्नु भुल हो। त्यसैले हिप्पीहरूसँग मेरा कुरा यहाँ अलिक फरक छन्। उनीहरू झल्कालाई अवस्था ठानिरहेका छन्। झल्को खाली झल्को हो अनि झल्को पनि चक्कीमा निर्भर छ। त्यसैले व्यक्तिलाई रूपान्तरण गर्न सक्दैन। चक्कीको प्रभावपछि मानिस जस्ताको त्यस्तै हुन्छ। तर बुद्ध अर्कै मानिस हुन्। त्यस अनुभवपछि उनी अर्कै मानिस हुन्। सत्य, ब्रह्मको, आत्माको, मोक्षको, निर्माणको प्रतीतपछि मानिस अर्कै मानिस हुन्छ। पहिलोको मानिस मर्दछ, उसको दोस्रो जन्म भयो, ऊ द्विज भयो। यो दोस्रो नै मानिस हो, ऊ उही मानिस होइन।
तर औषधिद्वारा जुन झल्को पाइन्छ त्यो झल्को मात्र हो, अवस्था होइन। हिप्पी कति चाहिँ ठिक कुरा गर्दछन् भने त्यो झल्को मूल्यवान छ, अनि जसलाई यो प्राप्त भएन उसले पायो भने त सम्भवतः उनीहरू अनुभव अवस्थाको खोजी गर्दा हुन्। जस्तै म यहाँ बसेको छु, म लन्डन गएको छैन, न्युयोर्क गएको छैन, तर यहाँ एउटा चलचित्र बनाउन सकिन्छ जसमा म लन्डन हेर्न सकौँ, तर म लन्डनमा चाहिँ हुन्न। यद्यपि चलचित्र हेरेर लन्डनमा भएको कल्पना जन्मन सक्छ, एउटा यात्रा सुरु हुन सक्छ। औषधि यात्राको पहिलो बिन्दुमा उपयोगी हुन सक्छ। यसमा म हिप्पीहरूसँग सहमत छु। म हिप्पी विरोधीहरूका विरुद्धमा छु, जो के भन्दछन् भने औषधिको कुनै उपयोग नै छैन, कुनै अर्थ छैन। हिप्पी विरोधीहरूका दोस्रा कुरामा चाहिँ म सहमत छु, किनभने त्यो अवस्था होइन। अनि हिप्पीहरूका विरुद्धमा पनि छु, किनभने उनीहरूले झल्कोलाई अवस्था सम्झिएर बाहिरबाट आरोपित रासायनिक प्रभावलाई उनीहरूले के भन्ठाने भने मेरो आत्मा नयाँ भयो, त्यसैले उनीहरू निश्चय नै भुलमा पर्दै गएका छन्। रक्षा सधैँ यही भुलमा हुन्छ। म यस भुलका विरुद्धमा छु, तर मलाई के लाग्दछ भने भावी मनुष्यका लागि रासायनिक औषधिहरूको राम्रै उपयोग गर्न सकिन्छ। दोस्रो कुरो, हिप्पीहरू क्रान्तिका विरुद्ध छन्, विद्रोहका पक्षमा छन्। तर मजा चाहिँ के छ भने समाजलाई छोडेर जति पनि हिप्पीहरू गए तिनको पनि रूपरेखा बनेको छ। कपाल कटाएर तपाईँ हिप्पीहरू कहाँ जानुभयो भने उनीहरूले तपाईँलाई यस्तरी रिसाएर हेर्नेछन् जसरी झ्यापुलले कपाल पाल्नेहरूलाई समाजले रिसाएर हेर्दछ। तपाईँले हिप्पी समाजमा म दिनहुँ नुहाउँछु भन्नुभयो भने तपाईँलाई त्यस्तरी रिसाएर हेरिनेछ जसरी म कुनै ब्राह्मणका घरमा बस्दा पनि आज नुहाउँदिन भन्दा रिसाइन्छ। त्यस्तो जुन विद्रोह छ त्यो प्रतिक्रियात्मक छ। हिप्पीले नुहाउँदैन। महावीरलाई मान्ने मुनिहरूले साह्रै खुसी हुनुपर्दछ, उनीहरू पनि नुहाउँदैनन्। हिप्पीले फोहोर ओढ्छ, किनभने ऊ के भन्दछ भने म जस्तो छु, मेरा पसिनामा गन्ध आउँछ भने म सुगन्ध छर्कन्न, आओस् पसिनाको गन्ध। पसिनामा गन्ध आउँछ यो बिल्कुलै ठिक कुरा हो, तर यो प्रतिक्रिया हो भने चाहिँ खतरनाक हो। पसिनामा गन्ध छ भन्ने कुरा मानिन्छ, तर सुगन्धबाट दुर्गन्ध हटाउन सकिन्छ। अनि अरू मानिसलाई दुर्गन्ध सहन बाध्य बनाउनु अर्काका सीमालाई अनधिकृत अतिक्रमण गर्नु हो। मेरा पसिनामा गन्ध छ, म मजासँग आफ्नै पसिनामा रहँ, तर मेरा छेउमा कुनै मानिस छ भने उसलाई मेरो दुर्गन्ध सुँघ्न बाध्य बनाउँदा त हिंसा सुरु हुन्छ, अर्थात् उसको स्वतन्त्रतामा बाधा दिने काम सुरु हुन्छ। मैले कतै एउटा घटना के सुनेको छु भने रविन्द्रनाथ कहाँ गान्धीजी पाहुना बनेर गएका थिए। दुवैजना साँझका बखत घुम्न निस्किन लागेका थिए अनि रविन्द्रनाथले भने म तयार हौँ है, तर उनलाई तयार हुन धेरै समय लाग्यो। गान्धीजीलाई त तयार हुने कुरो अचम्म थियो अनि ढिलो भएकाले चियाएर भित्र हेर्दा त के देखे भने रविन्द्रनाथ हल्पी ऐनाका अगाडि उभिएर आफैलाई सिँगार्ने काममा मग्न थिए। गान्धीजीले भने के गर्दै हुनुहुन्छ यो, त्यही पनि यस उमेरमा। अनि कविले भने सानो उमेर हुँदा त नसिँगारिँदा पनि काम चल्दथ्यो, तर अब चाहिँ चल्दैन। म अरूका अगाडि कुरूप देखिए भने के लाग्दछ भने उसका साथ हिंसा गर्दैछु। म के मान्दछु भने प्रतिक्रियावादी ठिक अर्थमा कहिल्यै पनि विद्रोही हुन सक्दैन। प्रतिक्रियावादी जो प्रतिक्रिया मात्र गरिरहन्छ ऊ समाजबाट उल्टो हुन्छ। तिमी यस्ता लुगा लगाउँदछौ, हामी यस्ता लगाउनेछौँ। तिमी स्वच्छ भएर बस्छौ, हामी फोहोरमा बस्नेछौँ। तिमी यस्ता छौ, हामी उल्टो हिँड्नेछौँ। तर उल्टो हिँड्नु विद्रोह होइन, प्रतिक्रिया हो। म के मान्दछु भने विद्रोहको ठुलो मूल्य हुन्छ, तर हिप्पी प्रतिक्रियामा परेको छ। प्रतिक्रियाको कुनै मूल्य हुँदैन। विद्रोह त एउटा मूल्य हो, तर प्रतिक्रिया एउटा रोग हो। त्यसैले ध्यान रहोस्, प्रतिक्रियावादी सधैँ त्यससँग बाँधिएको हुन्छ जसको प्रतिक्रिया गरिरहेको हुन्छ। अब कुन चाहिँ जरुरी छैन भने एउटा मानिस नाङ्गै आएर यस कोठामा बस्यो भने त्यो सहज नै होस्। के पनि हुन सक्छ भने ऊ खाली लुगा लगाउनेहरूको प्रतिक्रियामा यता नाङ्गै आएर बसिरहेको होस्। सहज चाहिँ पक्कै हुँदैन। सहजताको त मूल्य हुन्छ, तर सहजता लुगा लगाउने काममा हुन सक्दैन भनेर कसले भन्न सक्छ। प्रतिक्रियाले समातिरहेको हुन्छ। प्रतिक्रियाको परिणाम खतरनाक हुन्छ अनि प्रतिक्रिया धेरै टिकाउ पनि हुँदैन, खाली सङ्क्रमणको कुरो हुन्छ। त्यसैले बिस्तारै बिस्तारै प्रतिक्रिया पनि व्यवस्थित हुँदै जान्छ। हिप्पीहरूको पनि एउटा समाज बन्यो, त्यसका पनि नियम र कानुन बने, तिनीहरूको पनि परम्परा बनेको छ, तिनीहरूका पनि पुरोहित, पण्डित, नेता भएका छन्। त्यहाँ पनि तपाईँ जानुभयो भने
तपाईँ जस्तो हुनुहुन्छ उनीहरूले तपाईँलाई छटपटाउने बनाउन थाल्नेछन्। हालै मात्र म एउटा घटना पढ्दै थिएँ। एक अमेरिकी पत्रकार महिला हिप्पीहरूको अध्ययन गर्न धेरै समाजहरूमा गइन्। उनी एउटा समाजमा गएकै थिएन। त्यहाँ हिप्पीहरूको भोजन चल्दै थियो। उनीहरूले चम्चा लिएका थिएनन्। हिन्दुस्तानमा के गर्दछन् त? हिप्पीहरू आए भने त बडो गाह्रो हुन्छ। अमेरिकामा त हातले खानु विद्रोह हो। हिन्दुस्तानमा चम्चाले खानु पनि विद्रोह हुन सक्दछ। उनीहरू हातैले भोजन खाँदै थिए। हातले खाने बानी पनि थिएन। त्यसैले सबैका हात रागेपाटे भएका थिए। भोजन सँगै राखिएका थिए। ती सबै जुठा भए। त्यसरी भोजन खाँदै थिए। ती महिला पत्रकार चाहिँ आफ्नो चम्चा उठाउँछिन् अनि कसैले उनको चम्चा खोस्यो र उनका हातमा भोजन राखिदियो। उनी अब अत्तालिएकी छिन्। तर त्यहाँ त्यही नियम छ। ती महिला हो भन्छन् भने म के भन्दछु भने अब ती महिला परम्परावादी भएकी छिन्। उनले अस्वीकार गर्नुपर्दछ। तर त्यहाँ अस्वीकार गर्न गाह्रो छ। त्यहाँ एउटा हिप्पीले एउटी स्त्रीको चोलो च्यातिदियो। त्यसमाथि उसले सबै भोजन खन्याइदियो र उसको शरीर चाट्दै रह्यो। यी त सबै प्रतिक्रियाहरू भए। त्यो बहुलट्टीपन भयो। हो, कुनै प्रेमका क्षणमा कुनै स्त्रीको शरीरको स्वाद पनि अर्थपूर्ण हुन सक्छ। त्यो अनिवार्यतः अनर्थ पनि होइन, तर कुनै क्षणमा मात्र। तर कुनै स्त्रीको शरीरमा सुप खन्याएर त्यो चाट्नु त तपाईँको समाजलाई लोप्पा खुवाइएको हो। उनीहरूले के भनेका हुन् भने तिमीहरू हामीलाई के भन्ठान्छौ? जिन्सबर्ग हिप्पी कवि हुन्। एउटा सानो कवि सम्मेलनमा बोल्दै थिए। साहसमाथि कुनै कविता वाचन गर्दै थिए अनि त्यसमा अश्लील शब्दहरूको प्रयोग गर्दै थिए। एउटा मानिसले उठेर के भन्यो भने त्यसमा के साहस छ र? गालीगलौजको उपयोग गर्ने काममा। अनि जवाफमा जिन्सबर्गले भने त्यसो भए साहस हेर्नुहुन्छ? वास्तविक साहस देखाऊ? त्यस मानिसले भन्यो देखाउनुहोस्। अनि उसले पाइन्ट खोलेर नाङ्गै उभिए। अनि त्यस मानिसलाई भने साहसी हुनुहुन्छ भने तपाईँ पनि नाङ्गै उभिनुहोस्। तर नाङ्गै उभिने काममा के साहस छ र? नाङ्गै उभिने काममा साहस छ भने मानिस नाङ्गै उभिने काममा डराएको हुनुपर्छ, नत्र भने साहस देखाउनु पर्ने थिएन। माध्यमिक विद्यालयमा मेरा एक शिक्षक थिए। उनी जतिखेर पनि मौका पाउनासाथ आफ्नो बहादुरीका कुरा नगरी बस्न सक्दैनथे। म एक्लै मसानघाट जान्छु, अँधेरी रातमा, त्यो पनि एक्लै। मैले एक दिन उहाँलाई के भने तपाईँ त्यस्ता कुरा नगर्नुहोस्। केटाहरूलाई के शङ्का हुन्छ भने तपाईँ डरछिरुवा मानिस हुनुहुन्छ। के बहादुर मानिसले यस्ता कुरा कहिले गर्छ र? म एक्लै अँधेरी रातमा जान्छु, त्यो त भयभीत मानिसले मात्र बोल्ने कुरा हो। जसलाई भय छैन उसलाई त थाहा पनि हुँदैन कतिखेर अँधेरी रात भयो र कतिखेर सूर्य उदायो भनेर। ऊ त हिँड्दै जान्छ र केही हिसाब किताब राख्दैन। पछि कुनै बेला जिन्सबर्गसँग मेरो भेट भयो भने म उनलाई के भन्न चाहन्छु भने तपाईँले बहादुरी देखाउनु भएन। तपाईँले त मुख मात्रै बिगार्नु भयो। त्यस मानिसले लुगा लगाएको थियो, तपाईँले लुगा फुकालिदिनु भयो। केही पनि बहादुरी भएन। अनि त्यसभन्दा अझै उल्टो पनि के हुन सक्छ भने भोलि 500 मानिस नाङ्गै बसेका हुन् र म लुगा लगाएर पुगौँ अनि म बहादुर हुँ भनौँ किनभने मैले लुगा लगाएको छु। त्यतिखेर पनि केही कठिनाइ हुँदैन। मैले नैतिक साहसको एउटा घटना सुनेको छु। मैले सुनेको छु एक विद्यालयमा एक पादरी नैतिक साहस के हो भनेर बुझाउँदै थिए। उनले भने 30 केटाहरू वनभोज गएका छन्। तिनीहरू दिनभरिमा थाके अनि साँझ आएर उनीहरूले भोजन गरे। 29 केटाहरू त तुरुन्तै आफ्ना ओछ्यानमा गइहाले। एउटा केटाले चिसो रातमा थाकेको हुँदा पनि घुँडा टेकेर प्रार्थना गर्यो। ती पादरीले भने यस केटामा नैतिक साहस छ। रातले सुत भन्दैछ, चिसाले सुत भन्दैछ, थकाइले सुत भन्दैछ। 29 केटाहरू कम्बलभित्र घुसिसकेका छन्, तर त्यो केटो चाहिँ बसेर रातको आखिरी प्रार्थना गर्दैछ। महिना दिनपछि उनीहरू फर्किए। उनीहरूले भने मैले तिमीलाई नैतिक साहसबारे केही सिकाएको थिएँ। तिमीलाई केही सम्झना छ भने मलाई एउटा घटना सुनाऊ। एउटा केटाले भन्यो म पनि तपाईँलाई एउटा काल्पनिक घटना सुनाउँदछु। तपाईँ जस्तै 30 पादरीहरू वनभोज गए। दिनभरिको थकाइ र भोक तिर्खाले फर्किए। 29 पादरीहरू प्रार्थना गर्न थाले। एक पादरी कम्बल ओढेर सुते। त्यसैले हामी त्यसलाई नैतिक साहस भन्दछौँ। 29 पादरीहरूले प्रार्थना गरिरहेका छन् अनि एकका आँखा के भन्दैछ भने प्रार्थना गरेनौ भने नर्क जाउलाऊ। तर एक पादरी भने कम्बल ओढेर सुत्छन्। तर नैतिक साहसको के त्यति नै अर्थ हुन्छ? जुन काम सबै गर्दछन् त्यसको विपरीत गर्नु मात्रै नैतिक साहस हुन्छ त? के विपरीत हुनु मात्र साहस हुन्छ र? हुँदैन। विपरीत हुँदैमा साहस हुँदैन। विपरीत हुनु नै आवश्यक रूपमा सही हुनु होइन। अनि प्राय के हुन्छ भने
गलतको विपरीत जो हुन्छ त्यतिखेर दोस्रो गल्ती गर्दछ, अरू केही पनि होइन। प्राय दुई गल्तीहरूका बीचमा त्यो ठाउँ हुन्छ जहाँ सही हुन्छ। एउटा गल्तीबाट मानिस पेन्डुलम झै अर्को गल्तीतिर जान्छ, बीचमा बस्न बडो गाह्रो हुन्छ। मलाई के लाग्दछ भने हिप्पीहरू जसलाई विद्रोह भन्दैछन् त्यो विद्रोह त हो, त्यो विद्रोह हुनु पनि पर्दछ, तर त्यसमा प्रतिक्रिया बढी छ अनि प्रतिक्रियाप्रति मेरो विरोध छ। एक विद्रोही मानिस धेरै भिन्न किसिमको मानिस हो। एक विद्रोही मानिस नाई भन्नुपर्छ भनेर मात्र नाई भन्दैन, कसैले नाई भन्दैन भनेर नाई भन्नुपर्दछ भन्ने हो भने त त्यो ज्यू हजुर हो, त्यसमा त केही फरक नै हुँदैन। ऊ नाई किन भन्दछ भने उसलाई नाई भन्नु उचित लाग्दछ। हुन्छ भन्नु उसलाई उचित लाग्दछ भने त नाई भन्ने 10,000 मानिसका बीचमा पनि उसले हुन्छ नै भन्दछ, अर्थात् उसले सोच्दछ। मेरो भनाइ के हो भने विद्रोह अनिवार्यतः विवेक र प्रतिक्रिया अविवेक हो। त्यसैले हिप्पी विद्रोहका कुरा गरेर प्रतिक्रियातर्फ जान्छ, त्यहाँ सबै कुरा व्यर्थ हुन्छन्। दोस्रो कुरो मैले के भने हिप्पी भन्दछ सहज जीवन, तर सहज जीवन के हो? जुन कुरा मेरा लागि सहज छ त्यो अरूका लागि पनि सहज हुनुपर्दछ भन्ने छैन। जुन कुरो तपाईका लागि सहज हुन्छ त्यो मेरा लागि पनि सहज हुनुपर्छ भन्ने जरुरी छैन। जुन कुरो एउटाका लागि बिख हुन्छ अर्काका लागि त्यही अमृत हुन सक्छ। वास्तवमा एक व्यक्तिको आफ्नो आफ्नो हुनको यही अर्थ हो। तर हिप्पी के भन्दैछ भने सहज जीवन, अनि सहज जीवनको पनि नियम बनाउँदैछ। ऊ के भन्दछ भने यही नै सहज जीवन हो, जहाँ पाइखाना गरिएको छ त्यसको छेउमा बसेर खाना खाऊ। हाम्रो देशले पनि परमहंस जन्माएको छ। उनीहरूका पनि सहज जीवन कस्तो थियो भने पाइखाना थुप्रिएको हुन्थ्यो, त्यहीँ बसेर खाना खान्थे। तर एउटाका लागि त त्यो सहज हुन सक्छ, तर अर्काका लागि भने त्यो असहज हुन सक्छ, किनभने पाइखाना थुप्रिएको छ अनि त्यहीँ खाना खाइन्छ। सहज जीवनको कुनै पनि नियम हुन सक्दैन, तर हिप्पीहरूले पनि नियम बनाएका छन्। कति लामा कपाल हुनुपर्छ, कस्तो कटाइको हुनुपर्छ, कस्ता बुट्टाका कमिज हुनुपर्छ, पाइनको मोहडा कति साँगुरो हुनुपर्छ, जुत्ता कस्ता हुनुपर्छ, हिँडाइ कस्तो हुनुपर्छ, घाँटीमा हिन्दुस्तानको रुद्राक्षको एउटा माला पनि हुनुपर्छ। तिनका पनि नियम, तिनका पनि सारा व्यवस्था छन्। वास्तवमा मानिस कस्तो छ भने ऊ व्यवस्थाभन्दा बाहिर हुनै सक्दैन। यताबाट व्यवस्था तोड्छ, उताबाट अर्को व्यवस्था जोड्दछ। यहाँनिर म हिप्पीहरूसँग सहमत छैन। म के मान्दछु भने एउटा सहज संसारले नै सबै किसिमका मानिसहरूलाई स्वीकार गर्दछ, अर्थात् उसले त्यस मानिसलाई पनि स्वीकार गर्दछ जसलाई हामी सहज छैन भन्ने ठान्दछौँ, तर उसका लागि भने त्यो सहज हुन पनि सक्छ। सबैको स्वीकार नै सहजताको आधार बन्न सक्दछ, तर हिप्पीहरूका लागि सबै स्वीकार्य छैनन्। उसले अरूलाई त्यसरी नै हेर्दछ जसरी अरूले उसलाई हेर्दछ, निन्दाका आँखाले। अरू मानिसलाई ऊ भन्दछ स्क्वायर, चारखुट्टे मानिस। ऊ आफै मात्र स्क्वायर होइन, बाँकी जति पनि मानिसहरू छन् ती सबै चारखुट्टे हुन्, जो कार्यालय जाने गर्छन्, विद्यालयमा पढाउने गर्छन्, पसल चलाउँछन्, पति हुन्, पिता हुन्। तर कसैका लागि पति हुनु त्यति सहज हुन सक्छ जति कसैका लागि प्रेमी हुनु, अनि कसैका लागि एउटै स्त्री मात्र जीवनभरिका लागि सहज हुन सक्छ जति अन्यहरूका लागि स्त्री फेरिरहनु। तर हिप्पीले स्त्री फेर्नु नै सहज हो भन्दछ भने अर्को अतिमा त्यहाँबाट भुल सुरु हुन्छ। त्यसैले म यस सूत्रमा चाहिँ उनीहरूसँग सहमत छैन। म केमा सहमत छु भने प्रत्येक व्यक्तिलाई अंगीकार गर्नु जरुरी छ। अनि अन्तिम कुरो, कसैले वादहरूलाई बुझेर पनि चेष्टाबाट विरोध गर्दछ, त्यतिखेर वाद छैन भनेर उसले जति नै भने पनि वाद बन्न सुरु भइहाल्छ। जसलाई हामी अकविता भन्छौँ त्यो पनि कविता नै बन्दछ। जसलाई जापानमा अनाटक भनिन्छ त्यो पनि नाटक नै हो। अनि जुन कुरालाई हामी अवाद भन्दछौँ त्यो पनि एक प्रकारको वाद नै भइदिन्छ। वास्तवमा मनुष्य वादको विरोध नै गर्दछ भने पनि वाद त बनिहाल्छ। कसैलाई अवादी हुनु छ भने त उसले मौन नै रहनु पर्दछ। उसलाई वादको विरोधको पनि जुक्ति हुनु हुँदैन। त्यसैले संसारमा अवादी त तिनै मानिसहरू मात्र थिए जो चुप लागिरहे, किनभने बोल्न साथ वाद बनिहाल्छ। अब नागार्जुनलाई नै हेरौँ, उनी सारा वादहरूको खण्डन गर्छन्। तपाईको वाद के हो भनेर उनलाई सोध्नुभयो भने उनी के भन्छन् भने मेरो कुनै वाद नै छैन। उनी सबैको खण्डन गर्छन् तर उनको आफ्नो कुनै वाद छैन। तर त्यतिखेर पनि सबैको खण्डन गर्नु पनि वाद बन्न सक्छ। वास्तवमा
दर्शन पनि दर्शन नै हो। अदार्शनिक हुन धेरै गाह्रो छ, विरोधी दार्शनिक हुन कता हो कता सजिलो छ। दर्शनका विरुद्धमा हुने काममा कठिनाइ छैन, किनभने एउटा दर्शन फेरि विकसित हुनेछ जसले दर्शनको विरोध गर्नेछ। तर अदार्शनिक हुनु, दर्शनभन्दा माथि जानु, पारी जानु र रहस्यवाद तर अदार्शनिक हुनु, दर्शनभन्दा माथि जानु, पारी जानु त रहस्यवादीका लागि सम्भव छ, सन्तका लागि सम्भव छ, जो सत्य, सिद्धान्त र वादभन्दा पर भन्दछ। त्यति मात्र होइन, ऊ भन्दछ बुद्धिभन्दा पर, मनभन्दा पर, जहाँ म छँदै छैन त्यहाँ, अनि सबैभन्दा पर जे बाँकी रहन्छ त्यही हो। तर उसलाई त कसरी भन्नु, हिप्पी अझै त्यहीँ पुगेको छैन, तर कुनै बेला पुग्न सक्दछ। फेरि हिप्पी ठुलो समूह हो, त्यसमा वर्गहरू पनि छन्। हामीले बाटामा हिँड्दा कुनै पिताम्बरधारी भिक्षुलाई भेट्दैमा उनलाई देखेर बुद्धसँग तुलना गर्नु हुँदैन। काशीका बाटामा जुन हिप्पी भिख माग्दै हुन्छ, उसलाई देखेर डाक्टर टिमोथी लियरी वा डाक्टर पल्ससँग तुलना गर्नु हुँदैन। ती त अनौठाका मानिसहरू हुन्, तर सबै वर्गका मानिसहरू भेला हुन्छन्। हिप्पीहरूको एउटा श्रेष्ठ वर्ग चाहिँ अवश्य नै अगाडि बढ्दैछ। अनि कुन कुराको सम्भावना छ भने पश्चिममा रहस्यवादको जन्म हिप्पीहरूको जुन श्रेष्ठतम वर्ग छ त्यसैबाट हुन्छ। एउटा नयाँ वैज्ञानिक युगमा पनि, बुद्धिको आग्रह राख्ने युगमा पनि बुद्धिभन्दा परतिर सङ्केत गर्ने एउटा वर्ग जन्मनेछ। तर त्यो त 2-4 हिप्पीहरूका मात्र कुरा हुन्। बाँकी जुन ठुलो समूह छ त्यो भिडभाड मात्र हो। त्यो त घरबाट भागेका केटाहरूको समूह मात्र हो। कोही पढ्न चाहँदैन, कोही बाबुसँग रिसाएको छ, कोही कुनै केटीसँग विवाह गर्न चाहन्छ, कोही गाँजा खान चाहन्छ, कोही बेफिक्रीसँग बस्न चाहन्छ, कोही बिहान 10 बजेसम्म सुत्न चाहन्छ। त्यस्ता मानिसहरूको समूह छ। त्यसैले अन्त्यमा म 2 कुरा भनिदिन्छु। पहिलो त के भने, हिप्पीहरूमा जुन श्रेष्ठतम फुल छन् तिनबाट त मलाई के आश छ भने एउटा नयाँ किसिमको रहस्यको जन्म हुनेछ। तर हिप्पीहरूमा जुन तल्ला वर्गहरू छन् तिनबाट भने केही आश गर्न सकिँदैन। तिनीहरू त घरबाट भागेकाहरू हुन्। हिप्पी शब्द पनि हिपबाटै बन्दछ, अर्थात् पिठ्यौँ देखाएर भाग्नेहरू। त्यस्ता भगुवाहरू केही दिनपछि फर्किएर पनि जान्छन्। उनीहरू घर फर्कन्छन् नै। त्यसैले तपाईँले 35 वर्षभन्दा माथिका हिप्पी मुस्किलले पाउनुहुनेछ। त्यसभन्दा तलका नै भेटिन्छन्। धेरैजसो त समवयस्क उमेर 19 वर्षभित्रकै छन्, किनभने उनीहरूका एक सन्तान जन्मनसाथ र एउटी स्त्रीसँग प्रेम हुनासाथ घर बसाउने कुरो सुरु हुन थाल्दछ। त्यसपछि उनीहरूलाई नोकरी चाहिन्छ। त्यसपछि उनीहरू स्क्वायर मानिसका संसारमा फर्केर आउँछन्, 4 खुट्टे मानिसका संसारमा फेरि फर्केर आउँछन्। अनि कुनै कार्यालयमा नोकरी, त्यसपछि घर हुन्छ, फेरि गृहस्थी हुन्छ, अनि सबथोक चल्न थाल्दछ। तर म के अवश्य सोध्छु भने हिप्पीहरूले सारा मनुष्यको संस्कृतिमा एउटा प्रश्न उठाएका छन् र त्यस प्रश्नको उत्तरमा भविष्यका निमित्त ठुलो सङ्केत पाइन सक्दछ। त्यसैले हाम्रा लागि सोच्न लायक धेरै कुरा छन्। हिन्दुस्तानले त अहिले हिप्पी जन्माउन सक्दैन। गरिब वातावरणले हिप्पी जन्माउँदैन, समृद्धिले नै हिप्पी जन्माउँदछ। गौतम बुद्ध राजाका छोरा हुन्, महावीर राजाका छोरा हुन्, जैनहरूका सबै तीर्थङ्करहरू राजाका छोरा हुन्, रामकृष्ण सबै राजाका छोराहरू हुन्। जहाँ सबै थोक पाइन्छ त्यहाँ विद्रोही र अगाडि बढ्ने खालको मानिस जन्मन्छ। भारतवर्षमा अहिले हिप्पीको कुरो उठ्दैन। अहिले हामीले हिप्पी जन्मायौँ भने पनि झ्यापुलले कपाल पाल्ने मानिसहरू मात्र हुनेछन्। अर्को थोक केही पनि हुँदैन। उसलाई केटीको विवाहका लागि 10,000 दिने भएका छन् भनेर सुनाउनु भयो भने उसले सोध्नेछ, त्यसो भए घोडा चाहिँ कहाँ छ त? गरिब वातावरणले हिप्पी जन्माउन सक्दैन, समृद्ध वातावरणले नै जन्माउन सक्छ। वास्तवमा यसको के अर्थ हो भने त्यो हाम्रो लागि महँगो किनमेल हो। यो दुःखद हो, यो सुखद होइन। हामी अहिले हिप्पी जन्माउन सक्दैनौँ, यो दुःखको कुरा हो। हामी साह्रै गरिब छौँ। हामी अझै त्यस ठाउँमा पुगिसकेका छैनौँ जहाँ हाम्रा केटाहरूले केही नगरे पनि बाँच्न सकुन्। 2 लाख मानिस केही नगरिकनै बाँचिरहेका छन् भने त्यसको अर्थ के हो भने समाज समृद्ध छ, समाजमा धेरै पैसा छन्। एकातिर हिप्पी छ, ऊ गाउँमा 2 दिनका लागि काममा जान्छ र महिना दिनका लागि कमाउँदछ। ऊ 28 दिनसम्म रुखमुनि त्यसै बसिरहन्छ, ढोलक बजाइरहन्छ, हरिभजन गर्दै रहन्छ, हरिकीर्तन गर्दै रहन्छ। गरिब वातावरणले यस्तो विद्रोह जन्माउन सक्दैन। तर सधैँका निमित्त हामी गरिब रहिरहने छैनौँ। त्यसैले जब विद्यार्थीहरूले हिप्पीहरूका बारेमा केही भन्नुहोस् भन्दा मैले भने ठिकै छ,
आज नभए पनि भोलि त हामी पनि हिप्पी जन्माउने नै छौँ। त्यसैले पहिले नै के प्रष्ट हुनुपर्दछ भने हिप्पी अर्थात् के? हुन त यस देशले आफ्नो समृद्धिका दिनमा धेरै किसिमका हिप्पीहरू जन्मायो। त्यसबारे पश्चिमलाई केही अत्तोपत्तो छैन। जिन्सबर्ग जब काशी आए उनलाई एक सन्यासीसँग भेट गर्न लगियो। ती सन्यासीलाई जिन्सबर्ग हिप्पी हुन् भन्दा ती सन्यासी मजैले हाँसे अनि भने, तिमी त खाली हिप्पी हौ, हामी महाहिप्पी हौँ, हामी काशीवासी हौँ अनि काशी चाहिँ नाम चलेका महाहिप्पी भगवान शङ्करको भूमि हो। शङ्कर जस्ता परम स्वतन्त्र व्यक्तित्व भारतवर्षले कहिल्यै जन्माएको छैन, तर त्यो समृद्ध दिनका पुराना सम्झनाहरू हुन्। भविष्यमा हामी फेरि हिप्पी जन्माउन सक्छौँ, तर सोच्नु चाहिँ धेरै जरुरी भएको छ। त्यसैले सोचेर के हेर्नु जरुरी छ भने हिप्पीहरूको यस घटनामा मनुष्यको चेतनाका लागि के मूल्यवान घटित हुँदैछ। मनुष्य चेतना क्रान्तिको पुछारमा उभिएको छ र एउटा निर्णायक उफ्राइको अत्यन्त नजिक छ। बाह्य विस्तार अब सार्थक छैन। अनेक आयामहरूका आन्तरिक विस्तारको खोजी छटपटिसाथ चल्दैछ। मानिस स्वयंको भावी चेतनाको खोजी गर्दैछ। बिहान हुनुभन्दा पहिले नै निश्चय अँध्यारो बाक्लिएको छ, तर त्यसबाट स्वर्ण प्रभातको योजना पनि पाइँदैछ। अहिले तपाईहरूले सुन्नुभएको वाचन ओशोको विश्वचर्चित प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको 10औं अङ्क हो। यहाँहरूले योभन्दा अगाडिका अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत योभन्दा अघिल्लो अङ्क सुन्न सक्नुहुनेछ। यति भन्दै चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने भाषा गर्दै यहाँहरू समक्ष म प्रस्तुत पनि बिदा हुन चाहन्छु। नमस्कार।